जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारारथ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ती। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नाथ प्रभु का विशेष अनुग्रह द्वारा श्री धनुर्मास महोत्सव को पावन अवसर में जगत जननी गोदा देवी महारानी द्वारा विरचित श्री तिरुप्पावै दिव्य प्रबंध को रसास्वादन हामीले गरिरहेका छौं। जानकी जी झैं तुलसी का फेद में भूमिबाट प्रकट हुनुभएकी श्री गोदा देवी, उहाँले जब पिताजी का श्रीमुखबाट सुन्नुभयो गोप बालिकाहरूले 1 महिनासम्म कात्यायनी देवी को व्रत को बहानाद्वारा भगवान श्री कृष्णलाई प्राप्त गर्नका निमित्त एक अनुष्ठान गर्नुभयो र प्राप्त गर्नुभयो भगवानलाई। यो छाप बाल्यावस्थामै गोदाजीलाई पर्यो र उहाँले पनि विचार गर्नुभयो म पनि गोपी भावद्वारा यस श्री धन्वी नव्य नगरलाई नै ब्रजभूमिका रूपले परिकल्पना गरेर श्री वटपत्र साई भगवानलाई श्री कृष्ण भगवानको स्वरूपमा अनुभव गर्दै 10 आलवारहरूलाई नै 10 सखीका रूपले चिन्तन गरेर 1 महिनाको व्रत गर्न पर्यो भनेर श्री धनुर्मास व्रत सम्पन्न गर्नुभयो। भगवानलाई समर्पण गर्न तयार गरिएको पुष्पमाला आफ्ना केशपाशमा धारण गरेर उच्छिष्ट बनाएर भगवानलाई अत्यन्तै प्रिय बनाएर समर्पण गर्नुभयो गोदा देवीले। र भगवानको मङ्गलानुशासन स्वरूप श्री तिरुप्पावै दिव्य प्रबन्ध, जसलाई शब्दमयी माला भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ, 30 थुङ्गाका रूपले 30 गाथाहरू छन् श्री तिरुप्पावै दिव्य प्रबन्धमा। त्यो भगवानको लागि पनि र भगवानका भक्त महाभागवतहरूका लागि पनि अत्यन्तै उपादेय बन्यो, दुवैलाई कल्याण गर्नेवाला बन्यो। भगवान विरक्त भएर शयन गरिबक्सेको छ, चेतनले कति गरे पनि आफूतर्फ आउने चेष्टा नै गरेन। संसारी चेतनहरू भगवानलाई भुलेर चटक्क मायाका साथमा रमाइरहेका छन्, संसारमा डुबिरहेका छन्। यस्तो अत्यन्तै अप्ठ्यारो स्थितिमा श्री गोदा देवीले अवतार ग्रहण गरेर नीलादेवीका साथ शयन गरिबक्सेका भगवानलाई जगाउनुभयो। चेतनहरूलाई पनि भन्नुभयो, हे जीव हो, तिमीहरू भगवानकै शेष हौ, भगवानकै वस्तु हौ। र भगवानलाई पनि यो सिकाउनु भयो कि प्रभु हजुरकै वस्तु त हो नि यो, यसको रक्षा हजुरले नै गर्नुपर्छ। यस दिव्य प्रबन्धद्वारा श्री गोदा देवीले भगवानलाई र चेतनलाई दुवैलाई नै
आफ्नो स्वरूपको बोध गराइबक्सेको छ। दुई प्रबन्धहरूको रचना गर्नुभयो। एक श्री तिरुपावे दिव्य प्रबन्ध, अर्को नाचियार तिरुमौली नाम गरेका। यी सबै भगवानका मङ्गलानुशासनकै निमित्त, भगवानको अर्चा स्वरूपको वर्णनकै निमित्त रचना गर्नुभएको देखिन्छ। श्री गोदादेवीले अत्यन्तै सुललित पद्यद्वारा गान गर्नुभयो। सबै आलवारहरू पुरुष आलवार हुनुभयो। उहाँहरूले दिव्य प्रबन्धको गान गरेर भगवानको मङ्गलानुशासन गर्नुभयो। त्यही पङ्क्तिमा श्री गोदादेवी एक स्त्री आलवार कवयित्रीका रूपले विश्व प्रसिद्ध रहनुभयो र भगवान श्री रङ्गनाथलाई नि पति प्राप्त गर्नुभयो यस व्रतद्वारा। यस्तो उत्तम व्रत र यस व्रतमा गरिने उत्तम कालक्षेप श्री तिरुपावे दिव्य प्रबन्ध, यसको अनुभव गर्दै गर्दै आज हामी 5औं दिनमा प्रवेश गरिसकेका छौँ। आउँ पहिले श्री गोदादेवीका श्रीमुखबाट निश्रित पञ्चमी गाथालाई मूलका रूपले पारायण श्रवण गरौँ। त्यस पछाडि हामी यसको भावानुवाद र अगाडिका विवरणमा प्रवेश गर्नेछौँ। मायनै मन्नु बड मधुरै मैन्दनै तूय पेरुनीर यमुनै तुरै बनै आयर कुलत्तिनिल तोन्रु मडिविलक्कै ताई कुडल विलक्कम सेद दामोदरनै तूयो माय बन्धुनाम तुमलर्तु वित्तोडुदु भाइनाल पाडी मनत्तिनाल सिन्दिक्क पोय पिडैयुम पुगुदरु बा निन्द्रनवुम तेनिल तूसागुम से पेलो रिम्बावाय। श्री गोदादेवीले गान गर्नुभएको प्रबन्धको 5औं गाथा हामीले श्रवण गऱ्यौँ। यसको अनुवाद गर्नुभएको छ आचार्यले। अत्याश्चर्यैक निलयम अविच्छिन्न भगवत सम्बन्धास्पद मथुरा पुराधिनाथम परम पवित्र महापय पूरित भरित यमुना नदी विहार रसिकम गोकुल समुद्भूत मंगलदीपम जननी जठर प्रख्यापनपटीयां संच दामोदरम यदि वयं परिशुद्धा सत्य समीचीनानि पुष्पाणि समर्प्य प्रणम्य वाचा संकीर्त्य मनसा विचिन्तयेम तर्हि पूर्वाघानि उत्तराघानि च वह्निक्षिप्ततूलवत् क्षणेन प्रणश्येयुः अतस्तमेव संकीर्तयेम। गोपी भावद्वारा गोदादेवीले मङ्गलानुशासन गर्दै भगवानका अनेक विशेषणहरू यहाँ बताउनु भएको छ। प्रथम विशेषण बताउँदै हुनुहुन्छ अत्याश्चर्यैक निलयम, अत्यन्त आश्चर्यमय भगवान। अविच्छिन्न भगवत सम्बन्धास्पद मथुरा पुरादिनाथम, सदैव भगवानको सम्बन्धले युक्त भएको त्यस्तो मथुरापुरी, त्यसका स्वामी भइबक्सेका परम पवित्र महाजलले भरिएकी यमुना नदीका तटमा विहार गर्नलाई रमाउनेवाला गोकुलमा उत्पन्न हुनुभएका मङ्गलदीप समान माताजीको उदरलाई उज्ज्वलित गरिदिने यस्ता भगवान दामोदरलाई यदि वयं परिशुद्धा सत्य समीचीनानि पुष्पाणि समर्प्य प्रणम्य वाचा संकीर्त्य, हामीले अत्यन्तै शुद्ध भएर राम्रा राम्रा पुष्पहरू समर्पण गरेर प्रणाम गरेर वाणीद्वारा संकीर्तन गरेर मनसा विचिन्तयेम, मनद्वारा पनि चिन्तन गऱ्यौँ भने तर्हि पूर्वाघानि उत्तराघानि च वह्निक्षिप्त तुलवत् क्षणेन प्रणश्येयुः, हामीले गरेका पहिलेका पापहरू र अब गर्ने पछिका पापहरू यी सबै त्यसरी समाप्त हुनेछन् जसरी रुईका थुप्रामा यदि आगो लगाइदिने हो भने जसरी त्यो भित्रभित्रै जलेर खरानी हुन्छ, त्यस्तै प्रकारले तत्कालै नाश हुनेछन् ती सारा अपराधहरू। अतस्तमेव संकीर्तयेम, त्यसो भएको हुनाले उहाँकै हामी संकीर्तन गर्नेछौँ। यो मूल गाथाको विवरण भयो। प्रथम गाथामा
समृद्धिले सहित भएका ब्रजमा निवास गर्ने सम्पूर्ण गोप बालिकाहरूलाई भगवत अनुभवका निमित्त आह्वान गर्नुभयो, व्रतका निमित्त आह्वान गर्नुभयो गोदादेवीले। दोस्रो गाथामा आएर व्रतका नियमहरूलाई बताउनुभयो, त्याज्य र उपादेय कर्महरू, व्रतका अवधिभित्र के गर्ने के नगर्ने, गर्ने भगवानका नामको कीर्तन, नगर्ने कर्महरूमध्ये हामीले घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, केशमा पुष्प धारण गर्ने छैनौँ, गाजल लगाउने छैनौँ, पूर्वाचार्यहरूले आचरण नगरेका कार्यहरू हामीले पनि गर्ने छैनौँ, कटुवचन बोल्ने छैनौँ, अरूलाई बिज्ने प्रकारका बाणीहरू बोल्ने छैनौँ, आफ्नो शक्ति अनुसार दीन दुखीहरूलाई र सत्पात्रहरूलाई दान दिनेछौँ इत्यादि गर्ने र नगर्ने त्याज्य र उपादेय कर्मको विधान दोस्रो गाथामा गर्नुभयो। र दोस्रो गाथामा भगवत सन्निधिमा आउँदा, आचार्यका सन्निधिमा आउँदा शास्त्रले भनेको मान्ने भएर आउनु, यो नियम पनि बताउनुभयो। तृतीय गाथामा आइसकेपछि यो मार्गशीर्ष व्रत, धनुर्मास व्रतको फल अत्यन्तै विस्तृत हुनेछ, थोरै फल दिने छैन, यसले विस्तृत फल प्रदान गर्नेछ भनेर यो फलको विस्तारलाई बताउनुभयो तृतीय गाथामा आइसकेर। र चौथो गाथामा आएर गोपिनीहरूले मेघ देवतालाई आज्ञा गर्नुभयो, हे मेघ देवता, तपाईँले आफ्नो औदार्यलाई अलिकति पनि सङ्कुचित नगरिकन पर्याप्त वर्षा गरिदिनुहोस्, सबैलाई आनन्द मिलोस्, सर्वत्र सम्पत बढेर जाओस्, शान्ति होस्, र यो व्रतलाई पनि हजुरले सानन्द परिपूर्ण गरिदिनुहोस् भनेर पर्याप्त वर्षा गर्नका निमित्त मेघ देवतालाई आज्ञा गर्नुभयो। आज पाँचौँ गाथामा गोपिनीहरू, धेरै प्रकारका गोपिनीहरूको भेला यहाँ सङ्केत गर्नुहुन्छ गोदामाजीले। व्रतको अनुष्ठान गर्नका निमित्त सम्मिलित भएका गोपीहरूमध्ये कतिपय गोपिनीहरू नीति शास्त्रलाई जान्नेवाला हुनुहुन्थ्यो, कोही साहित्य शास्त्रलाई जान्नेवाला हुनुहुन्थ्यो, कोही इतिहास पुराणलाई जान्नेवाला हुनुहुन्थ्यो। उहाँहरू सबै गोपिनीहरूले यही विचार गर्नुभयो आफ्ना आफ्ना शास्त्रका अनुसार कि हामीले प्रारम्भ गरिएको यो 1 महिनासम्म चल्ने धनुर्मास व्रत यो निर्विघ्नपूर्वक कसरी समाप्त हुन सक्ला, बिचमा कुनै बाधा पो आइलाग्ने हो कि, त्यसका विषयमा धेरै चिन्ता गर्नुहुन्छ गोपिनीहरूले। कुनै विघ्न हुन सक्छ भन्ने शङ्का गर्नुभयो सबैले। शास्त्रले भन्छन् श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि। कुनै मङ्गल कार्य प्रारम्भ गरिएको छ भने त्यो मङ्गल कार्यमा धेरै प्रकारका विघ्नहरू आइलाग्छन्। बडे बडे ज्ञानीहरूले, महापुरुषहरूले आयोजन गरेका कार्यहरूमा पनि त्यस्ता कल्याणकारक कार्यहरूमा धेरै विघ्नहरू देखा पर्दछन्। त्यसकारणले पक्कै पनि हाम्रो यस कार्यमा पनि कुनै प्रकारको विघ्न हुन सक्छ, यो सोच्नुभयो नीति शास्त्रलाई जान्ने गोपिनीहरूले। जो साहित्यलाई जान्नेवाला गोपिनीहरू हुनुहुन्थ्यो उहाँहरूले एउटा आख्यानलाई सम्झिनुभयो कि एउटा भमरो कमल पुष्पमा त्यो मकरन्द पान गर्नका निमित्त, रसपान गर्नका निमित्त प्रवेश गर्छ दिनमा। दिनभर त्यो रसपान गर्दै गयो। जब सूर्यास्त हुने समय आयो कमल मुर्झाउन प्रारम्भ गर्छ। हुँदाहुँदै सूर्यास्त भइसकेपछि कमल यसरी बन्द भयो। बिचरो भमरो त्यहीँ नै कैदी जस्तो भएर रहेको छ पुष्पका भित्र। त्यहाँ भित्र बसेर पनि उसले यही सोचिरहन्छ, रात्रिर्गमिष्यति भविष्यति सुप्रभातम भास्वानुदेश्यति हसिष्यति पङ्कजश्रीः इत्थं विचिन्तयति कोशगते द्विरेफे हा हन्त हन्त नलिनीं गज उज्जहार। म यहाँ थुनिएको छु अहिले, तर यो रात सधैँ रहिरहने होइन। रात्रि गमिष्यति, रात हट्नेछ। भविष्यति सुप्रभातम, भोलि बिहानी हुनेछ। बिहानी हुँदा हुँदा पूर्वतिर सूर्यदेवको उदय हुनेछ। भास्वान उदेश्यति, सूर्य किरण जब यो कमल पुष्पमा पर्न लाग्छ नि, बिस्तारै बिस्तारै यो कमल फुल्दै फुल्दै फक्रदै फक्रदै खुल्दै खुल्दै जान्छ। हसिष्यति पङ्कजश्री,
यसरी यो कमल विकसित हुने बित्तिकै म फेरि यहाँबाट फुत्त निस्कनेछु अनि आफ्ना गन्तव्यमा जानेछु भनेर त्यो भमरो सोच्दै हुन्छ। तर रात्रिकै समयमा एक हात्ती आउँछ, आएर त्यो कमलको पुष्पलाई तोडमडोड गरेर पुष्प पनि नष्ट गरिदिन्छ र ऊ भमरो पनि नष्ट हुन्छ। उसले बिहानीको परिकल्पना गर्यो, त्यहाँबाट म छुट्छु भन्ने कल्पना गर्दा गर्दै आखिर ऊ पनि नष्ट भयो। जसरी यस्तो विघ्न आउन सक्छ, त्यसकारणले हामीले 1 महिनाका निमित्त प्रारम्भ गरिएको यो व्रत, यसका बिचमा कुनै विघ्न आउन सक्ने हो कि के गरी यो विघ्नबाट हामी बच्ने होला भनेर साहित्य शास्त्र जान्ने गोपिनीहरूले यस्तो चिन्तन गर्नुभयो। कोही इतिहास पुराणलाई जान्नेवाली गोपिनीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले यसो विचार गर्नुभयो कि राजा दशरथ वृद्ध हुनुभएको छ, सारा प्रजाहरूबाट अनुमोदन प्राप्त गरेर श्री रामजीलाई युवराज पदमा अभिषेक गर्ने समय हुन लाग्यो। सबै मङ्गलै मङ्गल छ, सर्वत्र रामो रामो राम इति जनानाम अभवन कथा। सबैका घर घरमा, द्वार द्वारमा, चोक चोकमा सर्वत्र राम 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 राममय बनेको छ अयोध्या। सबै गदगद छन् प्रजाहरू, अब त हाम्रा राम राजा बन्दै हुनुहुन्छ। सबैतिर आनन्दै आनन्द भएको छ। परन्तु जब मन्थराले सुनि रामलाई युवराज पदमा अभिषेक गर्न लाग्नुभएको छ दशरथजीले, आएर कैकेयीको बुद्धिलाई विपरीत गराइदियो। उसले अनेक प्रकारका हुने नहुने सबै बताएर जुन समयमा श्री रामजीको राज्याभिषेक गर्नुपर्नेछ त्यस्तो उत्तम मुहुर्त अगावै कैकेयीले राजा दशरथसँग 2 वरदान माग्नुभयो। विवासनम च रामस्य भरतस्य अभिषेचनम। उस समयमा हजुरले 2 वरदान दिने भनेर प्रतिज्ञा गर्नुभएको छ। आज त्यो वरदान दिने समय भयो, म माग्दैछु। कैकेयीले भन्नुभयो, आज यसै समयमा जटावल्कल धारण गरेर राम 14 वर्षका लागि वनवास जानेछन् र यही सामग्रीद्वारा मेरा पुत्र भरतको राज्याभिषेक हुनेछ। कैकेयीले यसो भन्ने बित्तिकै दशरथजी मूर्छित हुनुभयो। भगवान श्रीरामले जब थाहा पाउनुभयो पिताजीको आज्ञा छ, तत्कालै उसै समयमा सारा राजोचित पोसाकहरू खोलेर भगवान वनवासतर्फ जानुभयो। आखिर त्यस्तो मङ्गल कार्य गर्न लाग्नुभएको थियो दशरथजीले। त्यो मङ्गलका समयमा यस्तो वज्रपात पनि त भयो नि। इतिहासलाई जान्ने, पुराणलाई जान्ने यी गोपिनीहरूले शङ्का गर्नुभयो, हुनसक्छ हामीले गरेका यस अनुष्ठानका बिचमा पनि कुनै प्रकारको विघ्न आउन सक्छ। रामे राज्यम पितुरभिमतं सम्मतं च प्रजानां माता बब्रे तदिह भरते सत्यवादी ददौ च चिन्तातीतः समजनि तदा पादुकाग्र्याभिषेकः दुर्विज्ञानस्वहृदयमहो दैवमत्र प्रमाणम। आफ्नो भाग्य नै फलित हुने रहेछ। आखिर त्यस्तो भगवानको राज्याभिषेक पनि त्यहाँ विघ्नले स्पर्श गर्न सम्भव भयो भने हामीले गरेको यो अनुष्ठानका बिचमा विघ्न नआउला भन्न कसरी सकिन्छ र? इतिहास पुराण जान्ने गोपिनीहरूले यस्तो शङ्का गर्नुभयो। विचार गर्नुभयो, हामीले पनि कति हो कति पाप गरेका छौँ, कति कति कर्महरू गरेका छौँ। अब यो सारा विघ्नका रूपले ती पापहरू अहिले देखा पर्छन्। यज्ञ हाम्रो यो अनुष्ठान कसरी पूर्ण होला? वेदान्तसँग परिचित भएकी गोपिनीहरू हुनुहुन्थ्यो कति, उहाँहरूले सबैका शङ्काहरूलाई सम्बोधन गर्दै भन्नुभयो, ए गोपियो चिन्ता नगर, हाम्रो व्रतमा कुनै प्रकारको विघ्न हुने छैन। होइ, जसरी वेदान्त जान्ने गोपिनीले सबैको शङ्काको परिहार गरिदिनु भयो, समाधान गरिदिनु भयो, त्यही समाधानलाई गोदाममाझीले यस गाथामा समेट्नु भएको छ। तद अनया गाथया प्रतिपाद्यते। शुभ कार्यका प्रारम्भमा त्यो शुभ कार्यमा विघ्न नआओस् भन्नका निमित्त पहिले सुरुमा विश्वक्सेनको पूजा गरिन्छ। भगवान श्री विश्वक्सेनको आराधना भइसकेपछि विघ्नं निघ्नन्ति सततम विश्वक्सेनं तमाश्रये, सबै प्रकारका विघ्नहरू समाप्त भएर जान्छन्।
अब त्यो विश्वक्सेन पूजन गर्दै गर्दा फेरि विघ्न आयो भने चाहिँ त्यसका लागि फेरि अर्को एउटा विश्वक्सेन आराधना अर्को गर्नुपर्ने हो कि त्योभन्दा पहिले फेरि त्यसमा विघ्न आयो भने त्योभन्दा पहिले अर्को गर्नुपर्ने हो कि यो त अनवस्था हुने भयो नि त। अब गरिने जो महान कार्य छ त्यसको प्रारम्भमा विश्वक्सेन आराधना गरियो, त्यसले अब आउने आपत्तिहरू त टरे, तर विश्वक्सेन आराधनाभित्रै आइलाग्ने आपत्तिहरू त्यस्ता विघ्नहरू चाहिँ कसरी परिहृत हुन्छन् त, कसरी नासिन्छन् त भन्दा विश्वक्सेन आराधनाले आइलाग्ने कर्ममा अब हुँदै गर्ने कर्मका विघ्नहरू पनि नाश गर्ने र विश्वक्सेन पूजा गर्दै गर्दा आइलाग्ने विघ्नहरू पनि स्वतः नाश गर्ने यस्तो सामर्थ्य राख्नुहुन्छ त्यो पूजाले, विश्वक्सेन आराधनाले। त्यसकारणले अनुष्ठानान्तरम न उपक्रम्यते तदेव अनुष्ठानम स्वपरनिर्वाहकम भवति। विश्वक्सेन आराधना आफूमा आइलाग्ने विघ्न पनि हटाउँदै अब गरिनेवाला कार्यको विघ्न पनि हटाउन समर्थ हुन्छ। जसरी त्यस्तै प्रकारले हामीले गरेको यो अनुष्ठानले लोकमा हुने सबै प्रकारका विघ्नहरू पनि समाप्त भएर जान्छन् र यस व्रतका बिचमा आइलाग्ने विघ्नहरू पनि यसले नाश गरिदिन्छ। त्यसकारणले चिन्ता गर्न पर्दैन भनेर सबैलाई समाधान दिनुभयो वेदान्त जान्ने गोपिनीहरूले। भगवानका अनेक विशेषणहरू बताउनुभयो। पहिलो विशेषण बताउनुभयो अत्याश्चर्यैक गुणगणैकतानम। भगवान आश्चर्यमय हुनुहुन्छ, भगवानका गुण, भगवानको स्वरूप रूप सबै आश्चर्यले परिपूर्ण भएको छ। उहाँ मथुरापुरीमा अवतीर्ण हुनुभयो, यमुना नदीमा विहार गर्नुभयो, ब्रजमण्डललाई रञ्जित गरिदिनु भयो आफ्ना चरण रजद्वारा, माताजीको यशलाई बढाइदिनु भयो प्रभुले, दामोदर नामले प्रसिद्ध हुनुभयो। त्यस्ता भगवानलाई मन वचन र शरीर रूप यी 3 करणहरूद्वारा शुद्ध भएर परम पवित्रतम पुष्पहरूद्वारा हामीले अर्चना गरेर सङ्कीर्तन गर्ने हो भने सबै प्रकारको कल्याण हुनेछ, सारा पापहरू पनि भस्मसात हुनेछन् हाम्रा। त्यसकारणले चिन्ता गर्नु पर्दैन, त्यस्तै भगवानको भजन गरौँ भनेर वेदान्त जान्ने गोपिनी सबैलाई प्रबोध गरिरहनु भएको छ, बताइरहनु भएको छ। ब्रह्मसूत्रमा एक सूत्र बताउनु भएको छ बादरायणले, तदधिगम उत्तर पूर्वाघयो रश्लेष विनाशौ तद्व्यपदेशात्। जसले ब्रह्मविद्या प्राप्त गरेका छन् त्यस्ता साधकको उपनिषदले बताउनुहुन्छ पहिलेका पूर्वाग भनेका पहिलेका सञ्चित आदि गरेका कर्महरू ती सबै पनि नष्ट भएर जान्छन्। अब आउने आगामिनी जति कर्महरू हुन् ती आगामी कर्महरू पनि सबै नष्ट भएर जान्छन् भनेर वेदान्तले बताउनु भएको छ। उपनिषदले यही नै भन्नुहुन्छ, एवं हास्य सर्वे पापमानः प्रदूयन्ते एवं विधि पापम कर्म न श्लिष्यते। ब्रह्मविद्या प्राप्त गरेका यस्ता साधकका पहिलेका सबै पाप नाश हुन्छन्, अब हुने पापहरूले स्पर्श गर्न सक्दैनन्। यसरी उपनिषद वाक्यको प्रमाण त्यहाँ उठाउनु भएको छ। अन्यत्र शास्त्रमा के भनिन्छ भने अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम ना भोक्तम क्षीयते कर्म कल्पकोटिशतैरपि। आफूले गरेका शुभ हुन् अथवा अशुभ कर्म हुन् यिनलाई अवश्य पनि भोग्नै पर्छ। कृतं कर्म शुभाशुभम, चाहे शुभ होस् चाहे अशुभ होस् त्यसलाई भोग्नै पर्छ त्यो कर्मको फललाई। नभोगिकन कर्मको नाश कसै गरी हुँदैन। करोडौँ करोडौँ कल्प बितेर गए तापनि त्यो अवश्य उसले भोग्नै पर्छ। यसरी पाप हुन् अथवा पुण्य हुन् यी सबै अनुभव गरेर नै भोगेर नै यी विनाशित हुन्छन्, अन्यथा नभोगी हुँदैन भनेर एकतर्फ शास्त्रहरूले बताउनु भएको छ। एकतिर ब्रह्मविद्या प्राप्त गर्नेलाई पहिलेका पापले पनि स्पर्श गर्दैनन्, अब आउने पापले पनि छुन सक्दैनन् भन्यो भने अर्कातर्फ अवश्य पनि भोग्नै पर्छ भन्यो। कतिपय विद्वानहरूले भन्नुहुन्छ त्यो जो
ब्रह्मविद्या प्राप्त गरेका छन् उनलाई पहिलेका कर्मले छुन सक्दैनन्, अबका कर्मले पनि स्पर्श गर्दैनन् भन्नु भनेको त्यो विद्याको महात्म्य मात्र हो, प्रशंसा मात्र हो, अवश्य पनि भोग्नै पर्छ उहाँहरूले भन्नुहुन्छ। अनि कर्महरू अनुभव नगरिकन नासिँदैनन् भनेर प्रतिपादन गर्ने जो शास्त्रहरू छन् उनीहरूले बताएको के हो र भोग्नु पर्दैन भनेर बताएको के हो भन्दा यी दुवैको अलग अलग विषय हो। एकले अर्कालाई यहाँ खण्डन गरेको बुझ्न हुन्न, कुनै प्रकारको विरोध यहाँ छैन परस्परमा। कसरी भन्दा नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि, अवश्य पनि भोग्नै पर्छ, नभोगिकन करोडौँ करोडौँ कल्प बिते पनि ती कर्महरू नाश हुँदैनन् भनेर जो बताइयो नि, यी वाक्यहरूले त्यो कर्ममा भएको फलजनकत्व जो सामर्थ्य हो अवश्य पनि कर्मले फल प्रदान गर्छ हो, त्यसको स्थिरीकरणका लागि त्यसलाई दृढ गर्नका निमित्त यी वाक्यहरू आए। अर्को एवं हास्य सर्वे पापमान प्रदूयन्ते एवं विधि पापम कर्म न सृष्यते इत्यादि शास्त्र वचनहरूको भाव चाहिँ के हो भने जसले ब्रह्मविद्या प्राप्त गरेका छन् त्यस्ता भगवत शरणापन्न चेतनका ती कर्महरू पहिलेका सञ्चित आदि गरेका कर्महरू कर्मै नाश हुने होइनन्, तर ती कर्मले फल उत्पन्न गर्न सक्दैनन्, त्यति मात्र भनिएको हो। जस्तो कि धानको बिउ छ, यसै पानीमा त्यसलाई छरिदिने, राम्रो हिलो तयार गरेर छरिदिने हो भने त्यो भर्र उम्रन्छ। तर त्यही धानको बिउलाई एउटा कराईमा राखेर मजाले सेक्ने हो भने अब त्यो जस्ताको तस्तै छ हेर्दा त्यो धान, तर त्यो लगेर छरिदिने हो भने त्यसबाट बीज अङ्कुरित हुँदैन। ब्रह्मविद्याको प्रभाव त्यही हो, कर्म नाश हुने होइन, कर्ममा हुने जो फलजनकत्व हो, फल उत्पन्न गर्ने सामर्थ्य हो, त्यो भने ब्रह्मविद्याले नाश गरिदिने हो, कर्म नाश हुने होइन। त्यसकारणले अवश्य आफूले गरेका कर्म भोग्नै पर्छ अनि मात्रै ती कर्महरू नाश हुन्छन्, यो पनि सत्य छ। ब्रह्मविद्या प्राप्त गरेकालाई ती कर्महरूले स्पर्श गर्न सक्दैन, कर्मको फलले यिनीहरूलाई कुनै प्रकारको असर गर्न सक्दैन, फल नै आउँदैनन् कर्मका भन्न पनि ठिक छ। यो कसरी जान्नुपर्छ लोकमा भने जस्तो कसैले अग्निको प्रभावलाई बताउँदैछन्, अग्निले जलाउँछन्, सबै चिजलाई खरानी बनाउन सक्छन् भनेर अग्निको त्यो दहन शक्तिलाई बताइरहेका छन्। कसैले भने कोही भन्छन् पानी, त्यो पानीको प्रभाव बताउँदै पानीले त अग्निको त्यो दहन शक्तिलाई नाश गरिदिन्छ, पानी भएपछि आगाले केही गर्दैन भनेर कसैले पानीको प्रभाव बताउँछन्। यी अलग अलग विषय हुन्, एउटा अग्निमा भएको शक्तिलाई बताउँछन् दहन शक्तिलाई, अर्को पानीमा भएका शक्तिलाई बताउँछन्। विषय त एउटै हुँदै होइनन्, तर यसको परस्परमा विरोध त छैन, तर पनि यसको समन्वय कसरी गर्नुपर्छ भने यदि जलका सन्निधिमा पानीका सन्निधिमा त्यो अग्नि छैन भने त्यो अग्निले जलाउँछ, जरा जहाँ अग्नि छन् त्यहाँ पानी पनि लगाइदियो, पानी पनि राखिदियो भने त्यही अग्निले जलाउन सक्दैनन्। त्यस्तै प्रकारले ब्रह्मविद्या प्राप्त गरेका त्यस्ता भगवत शरणागत चेतनको जुन दिन शरणागति गरेका छन् उसै दिन ती सारा सञ्चित कर्महरू अब फल दिन नसक्ने भएका हुन्छन्। त्यो अघि भुटेको धान जस्ता, त्यसलाई छर्दा बीज अङ्कुरित जसरी हुँदैन त्यस्तै स्थिति हुन्छ। यदि ब्रह्मविद्या प्राप्त गरेको छैन अथवा भगवत शरणागति गरेको छैन भने त उसले करोडौँ जन्म लिएर भए पनि आफूले गरेका कर्महरूको फल अवश्य पनि भोग्नै पर्छ। यसको तात्पर्य यही हो। भगवान वैकुण्ठका अधिपति वैबक्सन्छ, लक्ष्मीजीका पति वैबक्सन्छ, अवाप्त समस्त काम भनेर शास्त्रले बताउँछन्। भगवानलाई सबै प्रकारका कामना परिपूर्ण रूपले प्राप्त छन्, भगवानमा कुनै प्रकारको अपूर्णता छैन। यदि कुनै चिज भगवानले चाहनु भएको भए उसलाई ईश्वर अथवा पूर्ण ब्रह्म भनेर बताउन सकिन्न। कुनै चिजको कामना छैन, आवश्यकता छैन, ऊ सबै प्रकारले परिपूर्ण छ, त्यसैले उसलाई भनिन्छ पूर्ण।
त्यसैले उपनिषदले बताउनुभयो पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। भगवान परस्वरूपमा पनि पूर्ण, विभव स्वरूपमा पनि पूर्ण, विभव हुँदा पनि पूर्ण, अन्तर्यामी हुँदा पनि पूर्ण, अर्चा हुँदा पनि भगवान पूर्ण नै भइबक्सन्छ। त्यस्ता भगवान श्री वैकुण्ठमा विराजित भइबक्सन्छ, सर्वेश्वर हुनुहुन्छ। भगवानले सङ्कल्प गर्नुभयो म कृष्ण अवतार लिन्छु। पृथ्वीमा कृष्ण अवतार भगवानले लिनुभयो। गोप, गाई, गोपी सबैका लागि भगवान सुलभ रहनुभयो कृष्ण अवतारमा। त्यति मात्र गर्नु भएन, भगवानले यहाँ नौनी चोर्नुभयो, माखन चोर्नुभयो, दही चोर्नुभयो, अनेक प्रकारका चेष्टाहरू गर्नुभयो, लीलाहरू गर्नुभयो। भगवानले सबै आश्चर्यचकित पर्न सक्ने त्यस्ता प्रकारका कार्यहरू भगवानले गर्नुभयो। जन्मदै केही दिनमै भगवानले पुतना जस्ती राक्षसीलाई समाप्त पार्नुभयो, सकटासुरलाई समाप्त पार्नुभयो, तृणावर्तलाई समाप्त पार्नुभयो, बकासुर, वत्सासुर आदि गरेका सबै मर्दै गए बाल्यावस्थामै भगवानका हातबाट। त्यसकारणले भगवानले सबैलाई चकित गर्ने प्रकारका चेष्टाहरू गर्दै गर्दै जानुभयो। त्यसकारणले यहाँनिर अत्याश्चर्यैक निलयम, अत्यन्त आश्चर्यमय अथवा आश्चर्यका घर भनेर भगवानलाई सम्बोधन गर्नुभयो गोदादेवीले। जति बेला भगवान श्री रामचन्द्रका रूपले अवतार ग्रहण गर्नुभयो, यद्यपि तुलसीदासजीले तुलसीकृत रामायणमा त भगवानलाई चतुर्बाहु स्वरूपले नै अवतार गराउनु भएको छ। भगवानको अवतारको वर्णन गर्दा निज आयुध भुजचारी, चार हातमा शङ्खचक्र गदा पद्म लिएर भगवान कौशल्याका अघिल्तिर प्रकट हुनुभयो भनेर बताउनु भएको छ। परन्तु मूल रामायण श्रीमद् वाल्मीकि या रामायणमा वाल्मीकि महर्षिले भगवानका चार हातमा शङ्खचक्र गदा पद्म इत्यादि वर्णन गर्नुभएकै छैन। भगवान सामान्य मनुष्य जस्तो भएर लीला गर्नुभयो। आत्मानं मानुषं मन्ये, भगवान आफूलाई मानव अथवा मनुष्य भनाउनै रुचाउनुहुन्थ्यो। रामावतारमा भगवानका अनेक लीलाहरू हुँदै गए। जब लङ्का विजयको समय आउन लाग्यो, सारा राक्षस कुललाई समाप्त पार्नुभयो, रावणलाई पनि समाप्त पार्नुभयो भगवान श्रीरामले। त्यस समयमा एकातर्फ त्यो विशाल शरीर लिएर त्यो रावण लडिरहेको छ। आएर रावणका सन्निधिमा मन्दोदरीले विलाप गर्छिन्। त्यस पछाडि भगवानतर्फ हात जोडेर स्तुति गर्दै भगवानसँग भन्छन् मन्दोदरीले, तमसः परमोधाता शङ्खचक्र गदाधरः श्रीवत्सवक्ष्या नित्यश्रीः अजय्य शाश्वतो ध्रुवः। प्रभु, मैले हजुरलाई जानेकी छु, हजुर एक दशरथ नन्दन मात्र हुनुहुन्न, अपितु हजुर तमसः परमोधाता, यो प्रकृति मण्डलबाट टाढा रहने सबैका रक्षक हजुर हुनुहुन्छ। साक्षात् वैकुण्ठनाथ हजुर हुनुहुन्छ। शङ्ख चक्र गदाधरः, चार हात छन् हजुरका, चार हातमा शङ्ख चक्र गदा पद्म विराजित छन्। हजुरका वक्षस्थलमा श्रीवत्स चिन्ह सुशोभित छन्। हजुरको ऐश्वर्य नित्य ऐश्वर्य हो, शोभा पनि नित्य शोभा हो। कसैले हजुरलाई जित्न सक्दैनन्। हजुर नै सनातन हुनुहुन्छ, हजुर नै शाश्वत सत्य हुनुहुन्छ। यस्ता प्रभुलाई वन्दना छ। मन्दोदरीले यसरी स्तुति गर्छिन् भगवानको। शङ्खचक्र गदा पाणी स्वरूपकै स्तुति गरिन् मन्दोदरीले। विशेष भक्तहरूले भगवानलाई उस समय पनि यसै स्वरूपमै दर्शन गरिरहन्थे। भगवानले यो स्तुति श्रवण गर्नुभयो र भन्नुभयो, मैले यस समयमा सबैले देख्ने गरी शङ्खचक्र गदा पद्म त लिएको छुइनँ, तर पनि यिनले शङ्खचक्र गदा पद्मधारी भनेर स्तुति गरिन्। त्यसकारणले अब मैले के गर्नु पर्यो, अबको अवतारमा भने यी आफ्ना आयुधहरूलाई साथमा लिएर अवतार लिनु पर्यो। यो सङ्कल्प भगवानले उसै समयमा गर्नुभयो। मनमा यस्तो चिन्तन गर्नुभयो। जब कृष्णावतारको समय आयो, भगवान देवकीका अघिल्तिर कंसका कारागारमा अत्यन्तै सुन्दर स्वरूपले प्रकट हुनुहुन्छ। शङ्खचक्र गदा पद्म लिएर चार हात छन् भगवानका। जातोसी देवदेवेश शङ्खचक्र गदाधर। त्यस समय पिता माताले स्तुति गर्दा भन्नुहुन्छ, हे प्रभु, हजुर देवताका देवता हुनुहुन्छ, शङ्खचक्र गदा पद्मधारी हुनुहुन्छ, प्रकृति मण्डलबाट टाढा रहने हुनुहुन्छ, यस्ता हुनुहुन्छ भनेर वसुदेवजीले स्तुति गर्नुहुन्छ भगवानको। भागवतमा पनि बताउनुहुन्छ भगवान श्री सुखदेव स्वामीजीले,
अत्यन्तै अद्भुत बालकको दर्शन गर्नुभयो वसुदेवजीले। पहिले माताजीले भन्दा पहिले पिताजीले दर्शन गर्नुभयो भगवानको अवतारका समयमा। तमद्भुतं बालकमम्बुजे क्षणं चतुर्भुजं शङ्खगदार्युधायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोधसौभगं महार्हवैदुर्यकिरीटकुण्डलत्विषा परिस्वक्तसहस्रकुन्तलम् उद्दामकाञ्च्यङ्गदकङ्कणादिभिर्विरोचमानं वसुदेव ऐक्षत। सुखदेव स्वामीजीले भन्नुहुन्छ, राजन यस्ता अद्भुत बालकको दर्शन पहिले पिता वसुदेवजीले गर्नुभयो। कसरी अद्भुत भन्दा कोही बालक जन्मदा जन्मदै चार हात लिएर जन्मदैन। चतुर्भुजम शङ्ख गदार युधायुधम, अनि जन्मदा जन्मदै उसले कुनै शस्त्र अस्त्र लिएर जन्मदैन आमाका कोखबाट आउँदा। भगवान त चार हात लिनुभएको छ, चार हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको छ। कोही बालक जन्मदा वस्त्र लगाएर जन्मदैन, परन्तु भगवान त पीताम्बरम चमचम चम्कने पीताम्बर श्री विग्रहमा धारण गरेरै भगवान प्रकट हुनुभयो। भगवान अनेक आभूषणले विभूषित हुनुहुन्छ, किरीट कुण्डल इत्यादि सबै भगवानका छन्। कोही बालक जन्मदा जन्मदै श्रृङ्गार गरेर कहिल्यै जन्मदैन। यस्तो अद्भुत बालकको दर्शन पिताजीले गर्नुभयो। यसबाट के जान्नुपर्छ भन्दा भगवान आश्चर्यका सागर हुनुहुन्छ। भगवानका लीला स्वरूप रूप, भगवानका क्रिया चेष्टा यी सबै आश्चर्यमय मात्रै छन्। अत्याश्चर्य मूर्ति आविर्बभुव, सबैले प्रशंसा गर्न योग्य अत्यन्तै आश्चर्यका स्वरूपले भगवान प्रकट हुनुभयो। भगवानको आश्चर्य चेष्टालाई आलवारहरूले धेरै ठाउँ बडा आनन्दका साथ अनुभव गर्नुभएको छ। श्री षट्कोप सूर्य आलवार, जसले तिरुविरुत्तम नामक प्रबन्धमा भगवानको आश्चर्य चेष्टाको यसरी वर्णन गर्नुहुन्छ। भगवान श्री वैकुण्ठमा विराजित भइबक्सन्छ, नित्य सूर्यहरू सेवा गरिरहनु भएको छ। त्यस दिव्य लोकमा हातमा माला लिनुभएको छ। नित्य सूर्यहरूले अनेक प्रकारका सामग्रीहरू तयार छन् भगवानको सेवाका निमित्त। भगवानलाई स्नानासन समर्पण गरियो। भगवान स्नान गरिसकेर वस्त्र फेराइसकेपछि आसनमा भइबक्सन्छ। जब धूप समर्पण गर्ने बेला भयो, उहाँका पार्षदहरू भगवानलाई धूप समर्पण गर्दै हुनुहुन्छ। धूपम समर्पयन्त आसन, यसरी धूप देखाइरहनु भएको छ। धूपको सुगन्ध लगाइरहनु भएको छ। धुवाँ सर्वत्र ढाकिएर गयो। भगवान त्यो धुवाँद्वारा ढाकिनु भएको छ। धूप धेरै बाल्यो भने त्यस्तै हुन्छ नि, भगवानको अघिल्तिर अथवा कहीँ कोही कसैको सेवा गर्ने बेला भयो, धुवाँ धेरै लगाइयो भने जसलाई यो सुगन्ध लगाइँदैछ उहाँलाई देखिँदैन। त्यस्तै अवस्था हुन लाग्यो। धूप दीपयोर्मध्ये प्रच्छन्नो भगवान सहसा भुवि नवनीतासन लोलुपः सन् अवतीर्य। अब धूप अर्पण गरिसकेपछि केही बेरमा लगत्तै दीप प्रदर्शन गर्नुपर्छ। भगवानलाई दीप देखाइदिनुपर्छ। नित्य सूर्यहरू सेवा गर्दै गर्दै जानुभएको छ। जति बेला त्यो धूपको धुवाँ सर्वत्र ढाकियो, भगवान नदेखिने हुनुभयो। त्यसैसँग भगवान वैकुण्ठ छोडेर दौडेर आउनुभयो। श्री मथुरामा आउनुभयो। वसुदेव देवकीका पुत्र बनेर तत्कालै गोकुल जानुभयो। भगवान गइसकेर भगवानलाई इच्छा छ त्यो नौनी चोरेर खाने, दही चोरेर खाने। भगवान गएर नौनी चोर्न सुरु गर्नुहुन्छ, दही चोर्न सुरु गर्नुहुन्छ। त्यति मात्र भएन, उहाँ धूप लागिरहेको छ, त्यो धुवाँ ढाकिरहेको छ। त्यतिन्जेलमा भगवानले अरू पनि गर्न भ्याउनुभयो। यहाँ आएर 7 गोरुहरूलाई दमन गरेर नीलादेवीका साथ पाणी ग्रहण गर्नुभयो। भगवानले विवाह गर्नुभयो र अरू पनि सारा लीलाहरू सम्पन्न गरेर कृष्णावतारलाई पूर्ण गरेर त्यो धूप देखाइसकेपछि जब दीप जलाएर दीपम समर्पयामी भन्ने बेला हुन्छ नि, त्यस समयमा भगवान फेरि वैकुण्ठै पुगिसक्नुभयो। त्यति चाँडो जति बेला धूप प्रारम्भ भयो, धूपको धुवाँ ढाक्यो, त्यतिखेर भगवान आएर कृष्णावतार परिपूर्ण गरेर भगवान पुनः दीप देखाउने बेलामा वैकुण्ठ गएर यसो दीप देखाउनुहुन्छ भक्तहरूले। उहाँका पार्षदहरूले त्यसबेला भगवान जस्ताको तस्तै आसनमै हुनुहुन्छ।
यस्तो आश्चर्य चेष्टा गर्नेवाला भनेर बडा आनन्दको अनुभव गर्नुभएको छ श्री छठगोप सूर्य आलवारले। यस्ता यस्ता आश्चर्य चेष्टा गर्ने प्रभु आश्चर्यका निलय हुनुहुन्छ। अर्को विशेषण बताउनुभयो अविच्छिन्न भगवत सम्बन्धास्पद मथुराधिनाथम। भगवान मथुराका नाथ हुनुहुन्छ। तर मथुरा कस्तो भन्दा उस समयबाट नै अविच्छिन्न भगवानको सम्बन्ध मथुरामा भइ नै रह्यो। कसै न कसै प्रकारको सम्बन्धले मथुरालाई छोइ नै रह्यो। त्यस्ता स्थानमा भगवानको अवतार भयो। भगवान मथुराका नाथ हुनुहुन्छ। यसबाट के बुझ्नुपर्छ भने जति बेला वामनावतार भयो त्यसबेला सिद्धाश्रम भगवान वामनको यही नै थियो। सिद्धाश्रम परिकल्पित। त्यस्तै शत्रुघ्नजीले पनि भगवानकै आज्ञाले त्यहाँ कार्य गर्नु। त्यसकारणले भगवानको रामावतारमा पनि मथुरासँग सम्बन्ध रहँदै गयो। कृष्णावतारमा त मथुरामै भगवानको अवतार भयो। त्यसकारणले निरन्तर भगवानको सम्बन्ध मथुरासँग भइ नै रह्यो। यही भावले आज गोदामाजीले अविच्छिन्न भगवत सम्बन्धले शहीद भएको मथुरापुर त्यसका नाथ भनेर यहाँ सम्बोधन गर्नुभयो। मथुरा नाम नगरी पुण्य पाप हरि शुभा यस्याम जातो जगन्नाथ। शास्त्रले यसरी नै बताउँछन्। मथुरा नाम गरेकी नगरी अत्यन्तै पवित्रतम, सबै प्रकारका पुण्यहरूलाई प्रदान गर्ने, पापलाई नाश गर्ने, मङ्गललाई प्रदान गर्ने हो। त्यस्ता स्थानमा भगवान श्री जगन्नाथ श्री कृष्णका रूपले अवतार ग्रहण गर्नुभयो। यसरी शास्त्रहरूले बताउनु भएको छ। त्यसकारणले भगवानको सम्बन्ध मथुराका साथमा अविच्छिन्न रहि नै रह्यो। यो पनि ठिक भयो। अर्को विशेषण बताउनुभयो परम पवित्र महापय पूर भरित यमुना नदी विहार रसिकम। अत्यन्तै पवित्रतम महान जलले परिपूर्ण भएकी यमुना नदीमा विहार गर्न रमाउनेवाला। यो विशेषण भगवानको बताउनुभयो। भगवानको विभव अवतार भयो श्रीकृष्ण अवतार, रामकृष्ण अवतार भगवानका विभव अवतार हुन्। मत्स्य, कुर्म, वामन, नृसिंह आदि गरेका सबै। जति बेला भगवान विभव बनेर आउनुभयो त्यस समयमा विरजा समान अथवा विरजाभन्दा पनि अत्यधिक पृथ्वीमा महत्त्व प्राप्त गरेका त्यस्ता प्रभावशालिनी नदीहरूकै किनारामा भगवानले अवतार लिइबक्सेको छ। श्री रामावतारमा सरयू नदीका तटमा भगवान आइबक्स्यो। श्री कृष्णावतारमा कालिन्दी यमुनाजीका तटमा भगवानले अवतार लिनुभयो। भगवान श्रीराम सरयूका तटमा अवतीर्ण हुनुभयो, तर सरयूमा विहार गर्नुभयो भनेर उति वर्णन वाल्मीकि महर्षिले रामायणमा गर्नुभएको छैन। तर भगवान श्रीकृष्णको त यमुनाजीका तटमा भएको विहारको अत्यधिक धेरै प्रशंसा गर्नुभएको छ ऋषिहरूले शास्त्रमा। स्वकीय विविध विहरण विशेषैः अन्यादृश धन्यताशालिनीम आततान। भगवानले अरू सबैभन्दा पनि धन्य बनाइदिनु भयो लीलाद्वारा, त्यहाँ विहार गरेर यमुनाजीलाई। यो हामीले पुराणहरू श्रवण गर्दा सुन्न पाउँछौँ। त्यसैले भगवानका अनेक नाममध्ये एउटा कालिन्दी रसिका, यमुनाजीमा विहार गर्न रमाउने, यो पनि एउटा नाम भगवान श्रीकृष्णको छ। निकटेषु निशामयामि नित्यम यमुना साक्षिक यौवनम युवानम। श्री वेदान्त देशिक स्वामीजीले गोपाल विंशति नाम गरेका स्तोत्रमा पनि यही नै भन्नुभएको छ। त्यस्ता भगवानका सन्निधिमा जानु जो यमुनाजीका साथ सदैव रमण गर्नुहुन्छ, त्यस्ता युवा, त्यस्ता भगवान श्रीकृष्णका सन्निधिमा जानु, उहाँलाई नै भज्नु, यस्तो प्रकारको स्तुति गर्नुभएको छ उहाँले। भगवानले यमुनाजीका तटमा कति हो कति लीला गरिबक्स्यो, वाणीद्वारा बताएरै सकिन्न। तीमध्ये पनि केही मात्रै अनुसन्धान गर्न सकियो भने पनि भक्तहरू अत्यन्तै रमाउनुहुन्छ। सारा पापहरू नाश हुन्छन् भगवानका यी लीलाहरूको अनुसन्धान गर्दा। धेरै धेरै वर्णनहरू पाइन्छन् भगवानको यमुना विहारका। एक समय वनमा विहार गर्दै हुनुहुन्थ्यो भगवान। राधिकाजी पनि जानुभएको छ, नन्दबाबा हुनुहुन्छ, अरू गोपहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। त्यस समयमा
जब सूर्यास्त हुन लाग्यो, घना वन छ, माथि मेघ पनि लागेका छन्। सन्ध्या हुन लागिसकेपछि राधिकाजीलाई सम्बोधन गरेर नन्दादि गोप वृद्धहरूले भन्नुभयो, हे राधे, रात्रि हुन लागेको छ, रात्रिका समयमा साह्रै धेरै डराउँछ यो कन्हैया, त्यस कारणले यसलाई घर पुर्याएर आऊ। मेघैर मेदुरमम्बरम वनभुव श्यामास्तमालद्रुमैः नक्तं भीरुरयं त्वमेव तमिमं राधे गृहं प्रापय। बडे बडे वृक्षहरू छन्, एकदम हरिया हरिया छन्, एकदम फस्टाएका काला काला छन्, झाडी पनि त्यस्तै। रात्रि भयो भने यो डराउँछ, त्यस कारणले बेलैमा कन्हैयालाई पुर्याएर आऊ। इत्थं नन्दनिदेशतः चलितयोः प्रत्यध्वकुञ्जद्रुमं राधा माधवयोर्जयन्ती यमुना कूले रह केलयः। नन्द बाबाले यसरी आज्ञा दिनुहुन्थ्यो, राधिकाजी भगवानलाई लिएर जानुहुन्थ्यो। भगवान राधिकाजीका साथमा यमुनाजीका तटमा जानुहुन्थ्यो र अनेक लीलाहरू गर्नुहुन्थ्यो। यी वर्णनहरू धेरै धेरै शास्त्रमा पाइन्छन्, आचार्यहरूले पनि अनुभव गर्नुभएको छ। त्यस कारणले भगवान यमुना विहार रसी कोही बक्सन्छ। यमुनाजीको जल अत्यन्तै पवित्रतम र परिपूर्ण जल भनेर यो पनि शास्त्रले बताएका छन्। किन त्यसरी बताइएको हो त भन्दा, जहाँ भगवानले विहार गर्नुभयो त्यहाँ कुनै प्रकारको अपवित्रता भनिकन रहँदैन। यस्मरेत पुण्डरीकाक्षम सबाह्याभ्यन्तर शुचिः। भगवानलाई सम्झनाले नै पवित्र हुन्छ सबै बाहिर भित्र भने भगवान जहाँ विहार गरिबक्स्यो भने त्यो जल त कति निर्मल बन्यो होला। त्यस कारणले भगवानले अति पवित्र बनाइदिनु भयो यमुनाजीको जललाई। गोदावरी आदि गरेका नदीहरू भन्दा विलक्षण हुनुहुन्छ यमुनाजी भनेर देखाउनका लागि पनि यहाँ यी विशेषणहरू जोड्नु भएको हो। जति बेला रावण आयो, सन्यासीको वेश बनायो, सीताजीलाई उठाएर हरण गरेर लिएर जान्छ। जाने समयमा गोदावरी नदीका तटमा पुग्दाखेरि सीताजी चिच्याउँदै एकदम क्रन्दन गर्दै गोदावरीसँग भन्नुभयो, हे आमा, हे देवी गोदावरी, सुन्नुहोस् सुन्नुहोस्, हंसकारण्डवा किरणां वन्दे गोदावरीं नदीं क्षिप्रं रामाय संसत्वं सीतां हरति रावणः। हजुरलाई म बार बार वन्दना गर्दछु हे गोदावरी, हजुरले चाँडै नै भगवान श्री रामचन्द्रलाई बताइदिनु कि सीताम हरति रावणः, रावणले सीतालाई हरण गरेर लिएर गयो, यो बताइदिनु है, यो बताइदिनु है भन्दै माथिबाट रुँदै रुँदै सीताजी पुकार गरिरहनु भएको छ। सीतादेवीले धेरै धेरै प्रार्थना गर्नुभयो। जब भगवानले कुटियामा सीताजीलाई देख्नु भएन, वनका ती लहराहरू, वृक्षहरू, चराहरू, पशु पक्षी सबैलाई सम्बोधन गर्दै बताइदेऊ न, बताइदेऊ मेरी सीता कहाँ गएकी छन्। रुँदै रुँदै भगवान गोदावरीका तटमा पनि त जानुभयो नि। त्यहाँ गएर पनि धेरै पटक भगवानले भन्नुभयो, हे गोदावरी, देखिनौ तिमीले जानकी कहाँ गएकी छन्। तर एक शब्द पनि गोदावरी नदी बोलिनन् त्यस समयमा। सीताजीले त्यत्रो प्रार्थना गर्नुभएको थियो। आखिर कुनै त्यस प्रकारको डर पनि त थिएन, किनभने गोदावरीले पोल लगाइदिन् भनेर रावण फेरि फर्केर आएर गोदावरीलाई कुनै सताउने काम पनि त गर्दैन थियो। ऊ त गइ नै सकेको थियो। तर पनि एक शब्द गोदावरी बोलिनन् त्यस समयमा। त्यसको विपरीत आज यमुनाजीले के गर्नुभयो कृष्ण अवतारमा? भगवानले आज्ञा दिनुभएको थियो, कारागारमा जन्म लिँदाखेरि मलाई लिएर जानुहोस्, नन्द भवनमा छोडिदिनुहोस्। त्यहाँ नन्द यशोदाकी एउटी छोरी छन् योगमाया, उनलाई उठाएर लिएर आउनुहोस्, अरू सबै कार्य मैले गर्नेछु। पिताजीलाई आज्ञा भयो, पिता वसुदेवजी लिएर जानुहुन्छ। भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि मध्यरात्रिको समय छ। यमुनाजीमा खुब बाढी आएको छ वर्षाका समयमा। टोकरीमा बोक्नु भएको छ भगवानलाई। वसुदेवजीले प्रवेश गर्दै जानुभयो। यमुनाजी बढ्दै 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 आउनुभयो। अब त हात्तिन लाग्नु भएको छ। हो, यमुनाजी आउनुभयो, अब म कसरी पार तर्ने होला? यमुनाजी भगवानका चरणको स्पर्श चाहनुहुन्थ्यो। भगवानले टोकरीका पछिल्लोतिरबाट आफ्नो चरण फैलाइदिनु भयो, यमुनाजीलाई पुगिहाल्यो। यमुनाजी फेरि घुँडा घुँडा बन्दिनु भयो। श्री विष्णु पुराणमा बताउनुहुन्छ, यमुनां चाति गम्भीरां नानावर्तजसाकुलां
वसुदेवो वहन कृष्णम जानु मात्रोदको ययौ। भगवानको स्वागतका निमित्त, भगवानलाई मार्ग दिनका निमित्त यमुनाजी त्यत्रो बाढा आएकी यमुनाजी घटेर वसुदेवजीको घुँडा बनिदिनु भयो। भागवतमा पनि बताउनुहुन्छ श्री सुखदेव स्वामीजीले, मार्गम ददौ सिन्धुरिव श्रियः पतेः। जति बेला लङ्का प्रवेश गर्ने प्रसङ्ग चल्यो त्यस समयमा समुद्रले सेतुबन्धनका निमित्त जसरी मार्ग दिएका थिए भगवान् श्री रामचन्द्रलाई, यसै गरिकन कृष्णावतारमा आज भगवानलाई पार तर्नका निमित्त यमुनाजी घुँडा बन्नुभयो। श्री वेदान्त देशिक स्वामीजी यादवाभ्युदय यस ग्रन्थमा पनि यही कुरा सङ्केत गर्नुहुन्छ। अकृत सेतु मना कलित प्लवाम जनन सिन्धु दृढ प्लवमुद्वहन् रविसुतामतिलङ्घ्य रमापतिं सपदि घोष समीपमुपानयत्। साक्षात् लक्ष्मीपति भगवान् रामावतार बन्दा जसरी मार्ग पाउनु भएको थियो, कृष्णावतारमा पनि भगवानले उसै गरी प्राप्त गर्नुभयो, मार्ग यमुनाजीले दिनुभयो। त्यसकारणले भगवानलाई यमुनाजीले अत्यन्तै ठुलो सहयोग गर्नुभयो कृष्णावतारमा। गोदावरीले भने रामावतारमा सहयोग गर्नु भएन। अतएव यमुनापयसः परम पवित्रता पप्रथ इति बोध्यम। त्यसकारणले पनि यमुनाजीको जल अत्यन्तै पवित्रतम जल। भगवानले त्यस जलमा धेरै पटक विहार गरिबक्स्यो। त्यस पछाडि अर्को विशेषण बताउनुभयो, गोकुल समुद्भूत मङ्गलदीपम। गोकुलमा उत्पन्न हुनुभएका मङ्गलदीप समान भनेर यो चौथो विशेषण। लोकमा सूर्य प्रकाश धेरै भयो भने दीपकको कोही शोभा रहँदैन, किनभने धेरै प्रचण्ड सूर्य भएका बेलामा दियो बाल्दिने भने त्यसको केही प्रभाव रहँदैन। दीपकको प्रभाव त्यहाँ रहन्छ जहाँ अन्धकार छ। अँध्यार स्थानमा दियो बाल्दिने भने त्यसको अर्थ रहन्छ। त्यस्तै प्रकारले त्यो ऐश्वर्यले वैभवले परिपूर्ण भएको वैकुण्ठमा भगवानले आफ्नो शोभालाई कुण्ठित गरेर राखिबक्सेको छ। ब्रजमा जब भगवान आउनुभयो त्यस पछाडि भगवानका ती सारा कुण्ठित शोभाहरू प्रकाशित भए। जसरी अन्धकारमा दियो बाल्दाखेरि दियोको अर्थ रहन्छ, सर्वत्र उज्यालो बनाउँछ दियोले। सूर्य भएका ठाउँमा दियोले उज्यालो दिँदैन। त्यसै गरी वैकुण्ठ त स्वयं नित्यम अजडम तस्मिन् परब्रह्मण, नित्य अजड। त्यस्ता वैकुण्ठमा भगवानका कतिपय शोभाहरू सङ्कुचित भएर रहेका थिए। भगवानका शोभा भनेका गुणहरू हुन्, गुणले नै शोभा हुने हो। भगवानमा दया, वात्सल्य, सौशील्य आदि गरेका धेरै गुणहरू छन्। प्रधान रूपले यिनै गुणहरूको अनुसन्धान गरिन्छ। त्यो परमपदमा सबै त्यहाँका जति पनि नित्य छन्, मुक्त छन्, कोही पनि विषयी छैनन्। सबै आफू आफू सुशोभित छन्, प्रकाशित छन्। अब त्यहाँनिर दया गुण के का निमित्त, कसलाई खर्च गर्ने र भगवानले? कथम दया दुःखीषु उपयुज्यते, वात्सल्यम दोषयुक्तेषु, सौशील्यम मन्देषु, दिव्ये धाम्नि तत्र दुःखिनो वा दोषयुक्ता वा मन्दा वा नैव सन्ति। बताउनुहुन्छ दुःखमा परेका व्यक्तिलाई दया गर्ने हो, पर दुःख दुःखित्वम दया। वैकुण्ठमा कोही दुःखी छँदै छैन, त्यस कारणले भगवानको त्यहाँ दया गुण काम लागेको छैन। वात्सल्य भनेको दोषयुक्तलाई वर्षा गरिने गुण हो। जसरी फोरी त्यो बाछालाई वत्सला भने कि गाईले चाटेर सफा बनाइदिन्छन्, त्यो गुणको नाम हो वात्सल्य। यसै गरी अत्यन्तै दोषी छ भने त्यहाँनिर त्यो दोष गुणका रूपले स्वीकार गर्ने अथवा दोषलाई नदेखिदिने गुणको नाम हो वात्सल्य गुण। वैकुण्ठमा त वात्सल्यको पनि केही काम छैन, कोही त्यस्ता दोषी छँदै छैनन्। सौशील्य गुण भनेको त्यस्तो हो कि ठुलो भइकन सबैभन्दा सानासँग पनि भेद नगरिकन समान व्यवहार गर्नु। त्यो दिव्यधाम वैकुण्ठमा न दुःखी छन्, न दोषी छन्, न बुद्धि नभएका छन्, न सामान्य कोही नै छन्। उपनिषदले बताउनुहुन्छ, तदा विद्वान् पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति। त्यस्ता ब्रह्मविद्या प्राप्त गरेका शरणागत चेतन शरीर छोडिसकेपछि पुण्य र पापलाई यहीँ छोडेर
निरञ्जन भएर कुनै प्रकारको पापको पनि र पुण्यको पनि अन्जन लागेको छैन। भगवानकै जस्तै साम्यपनलाई प्राप्त गर्नुहुन्छ, उस्तै स्वरूपको बन्नुहुन्छ, उस्तै लक्षणको बन्नुहुन्छ भनेर मुक्तात्माका विषयमा बताउनुहुन्छ उपनिषद्ले। त्यसकारण त्यसरी उहाँ पुग्नुहुन्छ मुक्तात्माहरू, उहाँका नित्यात्माहरू त त्यस्तै नै हुनुहुन्छ भगवान समान भने त्यहाँनिर भगवानले कोसँग त्यो सौशील्य गुण प्रकाश गर्ने र सौशील्य भनेको ठुलो भइकन सानोसँग मिल्नु, त्यहाँ त सबै ठुलै ठुला मात्रै छन्, मान्यै मान्य मात्र छन्। भगवानसँग साम्य स्वरूपका छन्, त्यसो भएको हुनाले भगवानको त्यो सौशील्य गुण पनि त्यहाँ काम लागेको छैन। दुःखी छैनन्, दुष्ट छैनन्, अज्ञानी छैनन्, सबै त यहीँ छन् पृथ्वीमै, उहाँ त कोही छँदै छैनन्। त्यसकारणले यहाँ आउँदाखेरि नै भगवानका सारा गुणहरू प्रकाशित हुन्छन्। भगवानमा भएको दया, वात्सल्य, सौशील्य सबै यहाँ भगवान आउँदाखेरि मात्रै प्रकाशित हुन्छन्, उहाँ त हुँदै हुँदैनन्। यही विचार गरेर भगवान श्रीकृष्णका रूपले ब्रजभूमिमा अवतार ग्रहण गरिबक्स्यो। तमोगृहे प्रतीपवत अतितराम सुशुभे, जसरी अन्धकारयुक्त घरका कोठामा त्यो दियो अति नै सुशोभित हुन्छ, यसै गरी यो अज्ञानले परिपूर्ण भएको यस जगतमा भगवान आइबक्स्यो। त्यसकारणले भगवान यहाँ अत्यन्तै दीप जस्तो भएर सुशोभित भइबक्स्यो। गोकुलमा भगवान आउनुभयो, त्यसकारणले गोकुलमा प्रकट हुनुभएको मङ्गल दीप समान भनेर यो विशेषण यहाँनिर युक्त भयो। अज्ञानले परिपूर्ण भएको त्यस्ता अन्धकारमय, अज्ञानमय अन्धकार त्यस्ता स्थानमा भगवान मङ्गल दीपका रूपले प्रकट भइबक्स्यो। त्यस पछाडि अर्को विशेषण बताउनुभयो, आमाका कोखलाई उज्ज्वलित गरिदिने, प्रकाशित गरिदिनेवाला हजुर दामोदर हुनुहुन्छ। दामोदर शब्दको अर्थ हो दाम्लो यदि उदरमा बाँधियो भने उसको नाम हुन्छ दामोदर। माता यशोदाले त्यसै गर्नुभएको थियो, धेरै चोरी गर्नुभयो भगवानले, आफ्ना घरमा चोर्नुभयो, अर्काका घरमा चोर्नुभयो, दिक्क लगाउनुभयो। अब त गौशालाका नजिकै ल्याएर भयभरका दाम्लाहरू सब एकट्ठा गरेर ओखलमा भगवानलाई बाँध्न प्रयास गर्नुहुन्छ। भगवती यशोदाजीले भगवानका उदरमा त्यो दाम्लो बाँध्नुभयो। भगवान एकदमै धीर जस्तो भएर बाँधिदिनुभयो माताजीको त्यो परिश्रमलाई देखेर। अतिमानुष स्तवमा आचार्यले बताउनुहुन्छ, त्वामन्य गोप गृहगव्यमुसं यशोदा गुर्वी त्वदीयमवमानममृष्यमाण प्रेमनाथ दाम परिणाम जुषा बबन्ध। भगवान प्रेमद्वारा बाँधिनु भएको थियो, यशोदाजीमा भएको त्यो परिश्रम, त्यो समर्पणलाई देखेर बाँधिदिनु भयो। दामला त सबै कम भइरहेका थिए भगवानका लागि, 2-2 अङ्गुल कम हुँदै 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 गइरहेका थिए, हैरान बनिसक्नु भएको थियो। तर अन्तिममा माताजीको त्यो प्रेमलाई देखेर भगवान बाँधिदिनु भयो। जसको आदि छैन, अन्त्य छैन, जो सर्वत्र व्याप्त छ, त्यस्तो तत्त्वलाई एउटी गोपी यशोदाले बाँध्नुभयो। यशोदाले यसरी भगवानको त सुकोमल शरीरमा गाँठा भएको दाम्लोले कस्नुभयो भन्ने अनुसन्धान गर्दा गर्दै श्री षट्कोपसूरी आलवार 6 महिना मूर्छा पर्नुभयो, समाधिमा पुग्नुभयो। तर भगवानले माताजीलाई यति ठुली बनाइदिनु भयो, माताजीका लागि यति सुलभ भगवान बनिदिनु भयो। मातृवश्यता, माताजीको अधीनमा भएर भगवान रहनुभयो। यसले गर्दा भगवानको यो लीलाले गर्दा सबैले भने, अहह इमं कुमारम प्रसूतवती किम्बा तपस्तेपे, यस्ता पुत्रलाई प्राप्त गर्ने, जन्म दिने यस्ती आमा यशोदाले के त्यस्तो तपस्या गरेकी रहेछन् पूर्वजन्ममा भनेर सबैले माता यशोदाको भाग्यको सराहना गरेका थिए। त्यसकारणले माताजीको कोखलाई प्रकाशित पार्ने, सत्सन्तान जन्मियो भने सन्तानका सम्बन्धले हो कति उज्यालो कोख अघि आमाको, यस्ता सन्तानलाई जन्म दिएकी छन् भनेर ती आमाको वैभव बढ्छ। जसरी यसै गरी भगवान रूपी सन्तान दिदिने आमा, उहाँको उदरको प्रशंसा त सबैले गर्ने नि भए। हो कस्तो उज्जवल कोख रहेछ, श्री कृष्ण जस्ता पुत्रलाई प्राप्त गरेकी छन् ती आमाले, के तपस्या गरेकी रहेछन् पूर्वजन्ममा। यसरी सबैले माताजीको त्यो कोखको प्रशंसा गरे। भगवानले नै माता यशोदाको कोखलाई प्रकाशित गरिदिनु भयो। यो विशेषण पनि यहाँ ठिक भयो।
यस्ता गुणगणका निधि हुनुभएका भगवान मुकुन्द त्यस्ता प्रभुलाई हामी परिशुद्ध भएर पुष्पहरूद्वारा अर्चना गरेर नमन गरेर स्तुति गरेर ध्यान गऱ्यौँ भने हाम्रा तत्कालै सबै प्रकारका पापहरू नाश हुन्छन्। हामी बीतकलुष बन्नेछौँ, कुनै प्रकारको पापले हामीलाई छुने छैन। गोपिनीहरूले यसरी भन्नुभयो। गोप जातिमा जो शुद्धिको कुरा आयो नि, त्यो शुद्धि दैहिकी शुद्धि त हुनै सक्दैन, किनभने यिनीहरू कहिलेकाहीँ स्नान गर्थे, गोठाला थिए। शरीरमा हुने शुद्धिको त यहाँ चर्चा कति पनि गर्नुभएको होइन, अपितु मानसिकी मनमा भएको शुद्धिको चाहिँ चर्चा अवश्य पनि गोदामाजीले यहाँ गर्नुभएको हो। जति बेला विभीषण शरणागतिको प्रसङ्ग उठ्यो, माथि आकाशमा आएर सुग्रीवजीसँग विभीषणजीले भन्नुभयो, सुग्रीवजी गएर निवेदन गरिदिनुहोस्, निवेदयतमाम क्षिप्रम विभीषणम उपस्थितम सर्वलोक शरण्याय राघवाय महात्मने। सम्पूर्ण लोकका शरण हुनुभएका रक्षक हुनुभएका भगवान श्री रामचन्द्रलाई भनिदिनु, लङ्केशको भाइ विभीषण आएको छ, हजुरका शरणमा, चाँडै भनिदिनु। निवेदन गर्नुभयो गएर सुग्रीवजीले। अब विभीषणलाई शरणमा लिने कि नलिने, अब त्यस विषयमा त्यहाँ ठुलो विमर्श चल्छ। सबैले आफ्नो आफ्नो तर्क राख्नुभयो। हनुमानजीले भन्नुभयो यस समयमा विभीषणलाई शरणमा लिनै पर्छ। सुग्रीवजीले पहिले निषेध गरिदिनु भयो, यो शत्रुको भाइ हो, यसलाई कसै गरी यहाँ शरण लिनु हुँदैन, यहाँ भित्रको राज थाहा पाउनका निमित्त आएको हो। अरू वानरी सेनाहरूले पनि आफ्ना आफ्ना मती अनुसारले समाधान दिए, आफ्ना आफ्ना तर्क राखे। भगवानले भन्नुभयो, ए सुग्रीव, साक्षात् लङ्केश नै पनि अहिले म आएँ भनेर आउँछ मेरा शरणमा भने, त्यस्तो अपराधी रावण लङ्केश्वर, उसलाई पनि मैले अभय प्रदान गर्नेछु, रक्षा गर्नेछु। विभीषणका के कुरा गर्छु? विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं रावण आउँछ भने पनि म उसलाई क्षमा दिन्छु। त्यस कारणले जाऊ, आनयैनम हरिश्रेष्ठ दत्तम अस्याभयम मया, गएर चाँडै लिएर आऊ विभीषणलाई सम्मानका साथ। भगवानका यी वाणी सुनिसकेपछि त्यस बेलामा सुग्रीवजीले पनि आफ्नो मत पुनः राख्नुभयो। प्रभु, मलाई लाग्छ विभीषणजी अत्यन्तै शुद्ध भएर आउनुभएको छ। मम चाप्यन्तरात्मायम शुद्धम वेत्ति विभीषणम। मेरो अन्तरात्माले पनि भन्छ विभीषणजीमा कुनै दोष छैन, शुद्ध हुनुहुन्छ। के शुद्धि थियो त विभीषणजीमा? राक्षस कुलका हुनुहुन्थ्यो, राक्षस शरीर थियो, लातै लातले हानेर रावणले निकालिदिएको थियो, न स्नान गर्न पाउनु भएको थियो, न केही थियो। कस्तो शुद्धिको कुरा गर्नुभयो त यहाँ सुग्रीवजीले भन्दा उहाँमा भएको त्यो मानसिक शुद्धि। जति बेला भगवानका सन्निधिमा जाउँ, भगवानका शरणमा परौँ, यो भाव उत्पन्न हुन्छ, त्यस बेला नै उसका शरीरमा सबै प्रकारको शुद्धि आयो भनेर जान्नुपर्छ। मानसिक शुद्धि विभीषणजीमा थियो। त्यस्तै गोपिनीहरूमा पनि शारीरिक शुद्धि त कुनै छँदै थिएन। कहिलेकाहीँ स्नान गर्थे यिनीहरू, तर यिनीहरूले पनि भगवानमा अनन्य भक्ति गर्थे, त्यस कारणले त्यो मानसिक शुद्धिकै यहाँ चर्चा गर्नुभयो। यसरी गोदाममाजीले गोपी भावद्वारा भगवान सर्वेश्वर त्यस्ता प्रभुलाई पुष्प अर्पण गरेर सेवा गर्ने यस्तो भाव प्रकट गर्नुभयो। यो मूल विवरणमा हामीले यसरी श्रवण गऱ्यौँ। यसको स्वापदेशलाई आचार्यहरूले बताउनुहुन्छ। जसरी भगवानमा प्रणाम गर्नु, सङ्कीर्तन गर्नु, ध्यान गर्नु, यी सबै कुराहरू ठिक हुन्छन्। त्यसो गर्दाखेरि सबै प्रकारका पाप नाश हुन्छन्, शास्त्रले बताएका छन्। यसै गरी आचार्यका सम्बन्धमा पनि बताएका छन्। आचार्यको सन्निधिमा गएर प्रणाम गर्नु, उहाँका नामको गुणको कीर्तन गर्नु, उहाँका स्वरूपको ध्यान गर्नु। ध्यान मूलम गुरोर मूर्ति। ध्यानको मूल भनेकै आचार्यको श्री विग्रह हो। त्यसो गर्नाले पनि सबै प्रकारको पवित्रता आउँछ शरीरमा, मनमा। यो कुरा यस गाथाद्वारा बताइरहनु भएको छ। भगवानलाई अत्याश्चर्यैक निलय भनेर, आश्चर्यमय भनेर बताइयो। यो विशेषण आचार्यमा पनि घट्न सक्छ। कसरी भन्दा श्री रामानुज नुतन्दादि दिव्य प्रबन्धमा आचार्यले बताउनुहुन्छ भगवान श्री रामानुज स्वामीजीका विषयमा। उहाँले भन्नुहुन्छ, भगवान रामानुजः स्वकीय चक्षुर्विक्षेप मात्रेण षड्दर्शनानि शिथिलीचकारः। आफ्ना चक्षुका एक कोणबाट हेरिदिनाले नै 6 दर्शनहरूलाई शिथिल बनाइदिनु भयो।
सम्पूर्ण पृथ्वीलाई आफ्ना यशद्वारा ढाकिदिनुभयो। म जस्ता सामान्यभन्दा सामान्यका हृदयमा प्रवेश गरेर मेरा सबै पापहरूलाई नाश गरिदिनु भयो मेरा आचार्य रामानुज स्वामीजीले। श्री रङ्गनाथ भगवानका 2 चरणको साथमा मेरो शिरलाई लगेर जोडाइदिने काम पनि मेरै आचार्यले गरिदिनु भयो। सर्वम इदम अस्मद् गुरोः स्यात् अत्यद्भुत चेष्टितम। मेरा आचार्य श्री रामानुज स्वामीजीका यी अत्यद्भुत चेष्टाहरू हुन्, क्रियाहरू हुन्। यो सामान्य व्यक्तिले कसरी गर्न सक्छन् र? म त चकित छु भनेर यसरी अनुभव गर्नुहुन्छ रामानुज स्वामीजीका विषयमा। नित्य संसारी चेतनहरू, त्यस्ता संसारी चेतनलाई नित्य सूर्यका पङ्क्तिमा लगेर पुर्याइदिने काम आचार्यले गर्नुहुन्छ। आचार्य सम्बन्धद्वारा नै उनीहरूको मोक्ष हुन्छ। यो कस्तो कार्य हो त भने एउटा फलामलाई सुन बनाउनु जस्तो कार्य हो। त्यो भगवान श्री भाष्यकार सदृश आचार्यहरूले नै गर्नुहुन्छ। त्यसकारणले आचार्य अत्यन्तै आश्चर्यका सागर हुनुहुन्छ। भगवान मथुरापुरीमा अवतीर्ण हुनुभयो। यो आचार्यमा पनि घट्न सक्छ। भगवानका विषयमा बताउनु भएको थियो ऋषिहरूले गोपिनीहरूलाई। एष नारायण श्रीमान क्षीरार्णव निकेतन नागपर्यङ्क मुत्सृज्य ह्यागतो मथुराम पुरीम। क्षीर सागरमा शयन गर्ने, साक्षात् वैकुण्ठमा निवास गर्ने त्यस्ता प्रभु नागको शैयालाई छोडेर मथुरामा आएर अवतार लिनुभयो भनेर यहाँ भगवानलाई क्षीर सागरमा वैराग्य गराउन सक्यो मथुरापुरीले। मथुराले आकर्षण गरेकाले भगवानलाई त्यो क्षीर सागर प्यारो लागेन। त्यस्तै प्रकारले यो लीला विभूति संसार छ नि, यसले पनि आचार्यलाई आकृष्ट गरेर नित्य विभूतिमा वैराग्य ल्याइदिन्छ। किनभने यहाँका चेतनको रक्षाका निमित्तै वैकुण्ठ छोडेर आउनुभएको नि आचार्यहरू। त्यसकारणले लीला विभूति र मथुरामा साम्य भयो। यो संसारले आचार्यलाई वैकुण्ठबाट खिचेर यहाँ ल्यायो। मथुराले क्षीराब्दी साई भगवानलाई क्षीर सागरबाट खिचेर मथुरामा लिएर आयो। त्यसकारणले मथुरा र संसारमा साम्य भयो। मथुरामा भगवानको सम्बन्ध निरन्तर रहिरह्यो भनेर जो बतायो, त्यस्तै प्रकारले लीला विभूतिमा पनि आचार्यको सम्बन्ध निरन्तर रहिरह्यो। भगवान लक्ष्मीनाथबाट प्रारम्भ भएर अस्मद आचार्य पर्यन्त आउँदाखेरि निरन्तर आचार्यहरूको सम्बन्ध यस जगतमा भइ नै रहिरहेको छ। त्यस्तै प्रकारले भगवान जस्तै गरी आफ्नो त्यो उच्च स्थानलाई त्यागेर सामान्य स्थानमा आचार्य आउनुभयो। त्यो वैकुण्ठलाई छोडेर यहाँ आउनुभयो। यमुना नदीमा सदैव विहार गर्नुहुन्थ्यो भगवान श्रीकृष्ण। भगवान यमुना विहार रसिक हुनुहुन्छ भनेर अघि बताइयो। यहाँ यमुना नदी भनेको केवल उपलक्षण मात्रै हो। अरू यमुना सदृश पुण्य नदीहरू सबैको सङ्केत यहाँ गरिएको हो। आचार्य पनि नदीका तटमा विहार गर्न रमाउनेवाला हुनुहुन्छ। श्रीमद् भागवतमा 11 स्कन्धको 5औं अध्यायमा आचार्यहरूको कहाँ कहाँ अवतार हुन्छ त्यसको स्थान सङ्केत गरिदिनु भएको छ। कृतादिषु नरा राजन् कला विच्छन्ति सम्भवम् कलौ खलु भविष्यन्ति नारायण परायणाः क्वचित् क्वचिन् महाभाग द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमालापयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्रायो भक्ता भगवती वासुदेवे मलाशया। यसरी भागवतकारले बताउनु भएको छ। भगवान यमुनाजीका तटमा आउनुभयो। यसै गरी आचार्यहरू आलवारहरू पनि यमुना आदि गरेका नदीकै तटमै अवतीर्ण हुनुहुन्छ। यो सङ्केत पहिले नै गरिदिनु भएको छ। सत्यका, त्रेताका, द्वापरका मनुष्यहरू हाम्रो जन्म कलियुगमा होस् भनेर भगवानसँग प्रार्थना गर्छन्। किनभने कलौ खलु भविष्यन्ति नारायण परायणाः। भगवान नारायणमा हुरुक्क प्रेम गर्ने त्यस्ता आलवारहरूको अवतार हुनेछ, त्यस्ता आचार्यहरूको अवतार हुनेछ। उहाँहरूका साथमा हाम्रो सम्बन्ध बन्न सक्नेछ र आत्मकल्याण हुन्छ भनेर सत्यका, त्रेताका, द्वापरका मनुष्यहरू पनि कलियुगमा जन्म चाहन्छन्। ती स्थानहरू कुन कुन हुन् त जहाँ जहाँ आलवारहरूको, आचार्यहरूको अवतार हुन्छ भन्दा सबै नदीका तट बताइदिनु भएको छ। यहाँ
क्वचित क्वचिन महाभाग द्रविडेषु च भूरिशः। अरूतिर अलिअलि, दक्षिण भारतमा धेरै हुनुहुन्छ। जहाँ ताम्रपर्णी नदी छ त्यहाँको तटमा कृतमाला, पयस्विनी, कावेरी, त्यसै गरी प्रतीची आदि गरेका नदीहरूका तटमा त्यस्ता महापुरुषहरूको अवतार हुनेछ। यहाँ जहाँ जहाँ सङ्केत गरिएको छ त्यहाँ त्यहाँ नै अवतार भएको छ। हेर्नु, सरयोगी आदि गरेका सम्पूर्ण आलवारहरूको अवतार यिनै नदीका तटमा, पूर्वाचार्यहरूको अवतार पनि यिनै नदीका तटमा नै भएको छ। त्यस्ता महापुरुषहरूका साथमा सङ्गति बन्नेछ र आत्मको कल्याण हुनेछ भनेर सत्य त्रेता द्वापरका प्रजाहरू सदैव कलियुगमा जन्म चाहन्छन्। त्यसकारणले आचार्यहरूको अवतार नदीकै तटमा हुन्छ। यमुना विहार रसिक भनेर भगवान् श्रीकृष्णलाई जसरी बतायो त्यसै गरी पुण्य नदी विहार रसिक आचार्यहरू हुनुहुन्छ। यस्ता पवित्र नदीका तटमा अवतार लिएर त्यहाँ विहार गर्नेवाला हुनुहुन्छ। त्यस पछाडि अर्को विशेषण बताउनुभयो, गोकुलमा प्रकट भएका मङ्गलदीप समान भनेर। यो पनि आचार्यमा घट्न सक्दछ। यहाँ दीपक भन्नाले प्रचुर प्रकाशशाली कोही वस्तु भनेर जान्नु पर्यो, धेरै प्रकाश जसमा छ। त्यस कारणले अग्नि पनि दीप शब्दले बताउन सकिन्छ, सूर्यलाई पनि दीप शब्दले सङ्केत गर्न सकिन्छ। यहाँ भगवान् श्री भाष्यकार स्वामीजी जस्ता आचार्यहरू जसलाई साक्षात् दिवाकर भनेर बताइएको छ, साक्षात् सूर्यका रूपले शास्त्रले परिभाषित गरेका छन्। ततोखिल जगत पद्म बोधाय अच्युत भानुना देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना। देवकी रूपी पूर्व सन्ध्याबाट भगवान् श्रीकृष्णचन्द्र रूपी चन्द्रमाले, पूर्णचन्द्रले अवतार लिनुभयो भनेर भगवान्का विषयमा जसरी बताइएको छ श्री विष्णु पुराणमा, त्यस्तै प्रकारले आचार्य सार्वभौमका विषयमा बताइएको छ। तस्मै नमो बकुलभूषण भास्कराय। बकुल पुष्पको आभूषण लिने यस्ता भास्कर सूर्य समान श्री षट्कोप सूर्यलाई वन्दना छ। कलयामि कलिध्वंसम कविम लोक दिवाकरम। लोकका दिवाकर त्यस्ता कविलाई बार बार वन्दना छ। त्यस्तै प्रकारले रामानुज स्वामीजीका विषयमा बताउनुहुन्छ। श्रीमान आविर्भूत भूमौ रामानुज दिवाकरः। पुण्यरूपी कमललाई फुलाउनका निमित्त, पापरूपी अन्धकारलाई नाश गर्नका निमित्त श्री रामानुज स्वामीजी रूपी दिवाकरको पूर्व सन्ध्यामा अवतार भयो। सर्वत्र जगतमा मङ्गल भयो भनेर आचार्यहरूलाई सूर्यका रूपले वर्णन गरिएको छ, तेजका रूपले पनि वर्णन गरिएको छ। यी सबै गोकुलमा अवतीर्ण हुनुभयो भन्नुको तात्पर्य चाहिँ के हो त भने, जहाँ गाई बस्छन् त्यसलाई पशु बस्ने ठाउँ भनिन्छ। त्यो विवेक सुन्न, ज्ञान सुन्न व्यक्ति जो जहाँ बस्छन् त्यो ठाउँ हो गोकुल। ज्ञानेन हीनः पशुभिः समानः। पशुहरूले जहाँ बसेका छन् त्यसलाई गोकुल भनियो। त्यसै गरी हामी जस्ता नर पशुहरू जुन जगतमा बसेका छौँ, जुन संसारमा बसेका छौँ, यो जगत नै के हो, एउटा गोकुल हो अथवा व्रज हो, पशु बस्ने ठाउँ हो। यस्ता स्थानमा हजुरको अवतार भयो, आचार्यको अवतार यहाँ भयो, आचार्यको सवारी यहाँ भयो। त्यस कारणले गोकुलमा उत्पन्न हुनुभएको भन्न पनि युक्तिसङ्गत नै छ। त्यसै गरी माताजीका कोखलाई उज्ज्वलित गर्ने भन्ने विशेषण छ नि, यो पनि आचार्यमा घट्न सक्छ। शास्त्रले भन्छन् गायत्री छन्दसाम माता। सम्पूर्ण छन्दहरूकी आमा भनेकी गायत्री हुन्। अब त्यसको जठर भन्नाले मध्यम भाग, गायत्रीको मध्यम पद, त्यसको महत्त्वलाई बताइदिनेवाला आचार्यहरू नै हुनुहुन्छ, ज्ञानीहरू नै हुनुहुन्छ। त्यस्तै प्रकारले श्रीमद् अष्टाक्षरी महामन्त्रलाई पनि आमाको रूपले बताइएको छ। भगवानका देवकी र यशोदा गरिकन दुई आमाहरू हुनुभयो जसरी, यसै गरी भगवानका भक्त प्रपन्न वैष्णवजनहरूका लागि पनि दुईटी आमाहरू छन्। एउटी आमा गायत्री आमा, अर्की आमा अष्टाक्षरी आमा। देवकी र यशोदा चाहिँ, देवकी र यशोदामा जन्म देवकीले दिनुभए पनि महत्त्व गौरव कसको बढेर गयो, यशोदाको बढेर गयो। किनभने बालचेष्टाहरू सबै आफ्ना आँखाले देख्नुभयो, आफ्ना हातले सेवा गर्नुभयो भगवानको। त्यस हुनाले यी दुई आमाहरूमध्ये पनि भाग्यसारिणी भनेर यशोदा मैयालाई जसरी बताइन्छ, यसै गरी गायत्री महामन्त्र र अष्टाक्षरी महामन्त्र, यी दुवैमध्ये पनि मुख्य यशोदा जस्ती आमा चाहिँ
साक्षात् अष्टाक्षरी महामंत्र प्रधान माता तथा श्री वैष्णवानाम अष्टाक्षरी ही प्रधान माता भवती। अष्टाक्षरी नहीं, मुख्य आमा। अष्टाक्षरीको मध्यम पद मन्त्रलाई उच्चारण गर्न मिल्दैन, त्यसकारणले जसले ग्रहण गर्नुभएको छ उहाँहरूले सम्झन सक्नुहुन्छ। जो अष्टाक्षरी महामन्त्रमा बीचको जो पद छ त्यसको प्रधान कार्य के हो भन्दा सम्पूर्ण प्रकारका विरोधीहरूलाई नाश गर्नु। स्वस्वरूप विरोधी, उपाय विरोधी, प्राप्य विरोधी, यी तीन प्रकारका विरोधीहरूलाई नाश गर्ने काम अष्टाक्षरी महामन्त्रको मध्यम पदले गर्नुहुन्छ। त्यसकारण त्यस्ता विरोधी वर्गहरूलाई समाप्त पारेर स्वरूप अंशमा, उपाय अंशमा र उपेय अंशमा उज्ज्वलता प्रदान गर्ने र स्वरूप बोध गराउने काम अष्टाक्षरी महामन्त्रले गर्नुहुन्छ। अनि अष्टाक्षरी महामन्त्रको त्यो मध्यम पदको व्याख्या र त्यसको महत्त्वलाई बताउने काम आचार्यले गर्नुहुन्छ। जसरी भगवान श्रीकृष्णको सम्बन्धले गर्दा आहा यस्ता श्रीकृष्ण जस्ता बालकलाई जन्म दिने आमा यशोदाले के त्यस्तो तपस्या गरेकी रहेछिन् पूर्व जन्ममा भनेर जसरी माता यशोदाको प्रशंसा गरियो, त्यस्तै प्रकारले यस्तो मध्यम पद यी दुवै मन्त्रका मध्यम पदको अर्थलाई प्रकाश पारिदिने भगवान समान भएका आचार्यको सम्बन्धले गर्दा ती मन्त्रको वैभव पनि प्रकाशित हुन्छ। त्यसकारणले आमाका उदरको प्रकाश गरिदिनेवाला भनेको मन्त्रका मध्यम पदको अर्थको प्रकाश गरिदिनेवाला, यो अर्थ सम्पन्न भयो। त्यस पछाडि अर्को एउटा विशेषण बताउनुभयो दामोदर। दामोदर पनि आचार्यमा घट्न सक्छ यो नाम पनि। कसरी? यशोदाजीले भगवानका उदरमा दाम्लो बाँधिदिनु भएको हुनाले भगवान श्रीकृष्णको नाम भयो दामोदर। उदरमा दाम्लो बाँधिएका भगवान। त्यस्तै प्रकारले आचार्य पनि आफ्ना उदरमा, पेटमा दाम्लो बाँध्नुहुन्छ। कस्तो दाम्लो भन्दा भक्तिलाई दाम्लो भनेर बताइएको छ। भक्ति सूत्रोपनद्धः, भक्तिलाई सूत्र, दाम्लो, रसना भनेर यसरी शास्त्रले बताएका छन्। भगवत भक्तिले परिपूर्ण हुनुहुन्छ। आफ्ना हृदयमा भगवानकी भक्तिलाई निवास गराउनु भएको छ। त्यसकारणले आचार्यहरू पनि दामोदर हुनुहुन्छ। भक्तिमयी दामा आचार्याणाम उदर व्यापिनी जागर्ती हार्द भक्ति भरा अमी इति यावत। सारा हृदयमा पेटभरि भगवानकी भक्ति परिपूर्ण भएकी छन् आचार्यका। त्यसकारणले दामोदर भनेर उहाँलाई भन्न सकिन्छ। भगवान श्रीकृष्णका लागि गरिएको जो बन्धन थियो दाम्लोको, त्यो कर्मकृत थिएन, अपितु स्वेच्छाकृत। भगवानले यो कृष्ण अवतार लिएर दाम्लाले बाँधिनु परोस् भन्ने त्यस्तो प्रारब्ध कोही कर्म कारण थिएन। भगवान इच्छाले बाँधिनु भयो जसरी। त्यसैले अत्यन्तै प्रकाशित पनि हुनुभयो, तेजस्कर पनि हुनुभयो, वैभव बढ्यो भगवानको। त्यस्तै प्रकारले आचार्यहरू पनि बद्ध संसारीहरू जस्तै भएर पृथ्वीमा रहनुहुन्छ। हेर्दा त्यसै गरी कर्म गर्नुहुन्छ, त्यसै गरी खानुहुन्छ, हिँड्नुहुन्छ, बोल्नुहुन्छ। परन्तु उहाँहरू यहाँ आउनुभएको पनि कर्मका अधीनमा होइन, कर्मले धकेलिएर होइन, अपितु भगवत इच्छया, भगवानका इच्छालाई परिपूर्ण गर्नका निमित्त, भगवानको आज्ञालाई मानेर नै यहाँ आउनुभएको हो। यहाँका नित्य संसारीहरू जस्तै भएर नै बस्नुभएको छ। क्रिया चेष्टा सबै त्यस्तै देखिन्छ। तर पनि यिनीहरूका बीचमा बसेर पनि यिनीहरूभन्दा विलक्षण तेजस्वी भनेर रहनुहुन्छ। तेजस्करश्चाभूत। यस्ता उत्तम आचार्यवर्यलाई अत्यन्तै सुन्दर पुष्पहरू समर्पण गरेर शुद्ध भावद्वारा जसले ध्यान गर्छन्, स्तुति गर्छन्, तिनीहरू विधुता शेष कल्मषा भवन्ति। सबै प्रकारका पापबाट रहित हुन्छन्, उनीहरूका सबै पाप नाश हुन्छन् भन्ने यो अर्थ सिद्ध भयो। अनि राम्रा राम्रा पुष्पहरू भनेर जो बताइयो नि, ती पुष्प चाहिँ कस्ता हुन् नि? भगवानका लागि समर्पण गरिने पुष्प, आचार्यका लागि समर्पण गरिने पुष्प। यो लौकिक लोकमा फुल्ने पुष्प मात्र यहाँ सङ्केत गरिरहनु भएको छैन। यी अरू विशेष पुष्पहरू पनि छन् जसलाई पुष्पका रूपले व्यवहार गरिन्छ। अहिंसा प्रथमम पुष्पम पुष्पम इन्द्रिय निग्रह
सर्वभूतदया पुष्पं क्षमा पुष्पं विशेषतः ज्ञानं पुष्पं तपः पुष्पं ध्यानं पुष्पं तथैव च सत्यम अष्टविधम पुष्पम विष्णोः प्रीतिकरम भवेत्। भगवानका लागि अत्यन्तै प्यारा पुष्प त यिनीहरू हुन्। एउटा हो अहिंसा, मन वचन र कर्मले कसैको हिंसा गर्न भएन। आफ्ना जिब्राका स्वादका लागि निरीह पशुहरूलाई मार्न भएन, किनभने कोही मर्दै गरेकालाई प्राण दिएर बचाउन सक्ने सामर्थ्य हामीमा छैन भने कसैको प्राण लिने अधिकार पनि हामीलाई छैन। यो सबैभन्दा पहिलो भगवानलाई प्यारो लाग्ने पुष्प भनेको अहिंसा। कुनै पनि शर्तमा हिंसा हुनु नै हुँदैन, अनि मात्रै भगवानलाई पुष्प अर्पण गरिएको ठहर्छ, भगवान प्रसन्न रहनुहुन्छ। त्यसैगरी अर्को पुष्प हो इन्द्रिय निग्रह, आफ्ना इन्द्रियहरूलाई अधीन गर्नु। भगवानका लागि अत्यन्तै प्यारो यही नै हो। जीवले यदि आफ्ना इन्द्रियहरूलाई बसमा गर्न सक्यो भने भगवान प्रसन्न हुनुहुन्छ। मलाई पुष्प अर्पण गर्यो यसले, यो मान्नुहुन्छ भगवानले। त्यस्तै प्रकारले सम्पूर्ण भूत प्राणीहरूमा दया गर्नु यो अर्को पुष्प हो। यसले पनि भगवानलाई प्रसन्नता मिल्दछ। सबै भगवानका निवास स्थान हुन्, सबैका हृदयमा भगवान बस्नुहुन्छ। त्यसकारणले सबैप्रति दया गर्नुपर्छ व्यक्तिले। अर्को हो क्षमा पुष्प। अपराध नगर्ने कोही पनि छैन। हेर्नु, केही न केही अपराध गरेकै हुन्छ, तर अपराधीले आएर क्षमा याचना गरे भने उसलाई क्षमा दान गर्नु यो पनि ठुलो पुष्प हो, सुन्दर पुष्प हो। यो पुष्पद्वारा पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यसकारणले क्षमा दिन सक्नुपर्छ। यसै गरी अर्को हो ज्ञान नाम गरेको पुष्प। ज्ञान सम्पादन गरे भने भगवान प्रसन्न हुनुहुन्छ, भगवानका लागि प्रीतिकर हुन्छ यो। अर्को हो तपस्या रूपी पुष्प। तपस्या भनेको भोगको सङ्कोच, धेरै नखानु, धेरै नसुत्नु, धेरै विषय भोग नगर्नु, अत्यन्तै नियममा रहनु, आचारमा रहनु, यसले पनि भगवान प्रसन्न हुनुहुन्छ। त्यसकारणले आचरण गर्छन् यिनी, यो कामना काजको भन्न पर्दैन, त्यो आचरण पनि भगवानलाई प्रसन्न गराउनका निमित्त गर्नुभएको हुन्छ। त्यो पनि भगवानका लागि समर्पण गरिने पुष्प हो। त्यसकारणले आचरण पनि गर्नुपर्छ व्यक्तिले। अर्को पुष्प हो ध्यान पुष्प। भगवानको ध्यान गर्ने, यसले पनि भगवान प्रसन्न हुनुहुन्छ। हो कति सुन्दर पुष्प मलाई समर्पण गरे ध्यान पुष्प भनेर। यसै गरी अर्को पुष्प हो सत्य। सत्य बोल्नु, साँचो बोल्यो भने भगवान चाँडै प्रसन्न हुनुहुन्छ। सत्य जसले बोलेको छ त्यसका पक्षमा भगवान लाग्नुहुन्छ। बलिले 3 पाउ पृथ्वी दिन्छु भने 2 पाउले नै सारा यहाँको वहाँको सबै सीमालाई नापिदिनु भयो भगवानले। तेस्रो पाउ कहाँ राखौँ सोध्नुभयो। जब सर्वस्व गयो, बलि आफ्ना स्वरूपमा आए, उनले भने प्रभु सबै त नाप्नुभयो हजुरले, परन्तु हजुरले यस दासको यो शिरलाई नापिदिनु भएको छैन। करो मृतम तन्न भवेत् प्रलम्बनम पदम तृतीयम कुरु शीर्षणी मे निजम। हजुरको यो तेस्रो पाउ यस दासका शिरमा राखिदिबक्स्योस्। आफ्नो सत्यतालाई, त्यो प्रतिज्ञालाई बलिले कति पनि छोड्नु भएन। भगवानले बलिका शिरमा आफ्ना चरण राखेर कृपा गर्नुभयो। त्यति मात्र गर्नु भएन, बलि सुतल लोकमा जानुहुन्छ। प्रहलाद आदि सबै गएका हुन्छन् दैत्यहरू। त्यहाँ जाँदाखेरि भगवानले बलिको राज्यको रक्षा गर्ने यस्तो सङ्कल्प गर्नुभयो, किनभने बलिले सत्यलाई सम्हालिरहे। सत्यलाई सम्हाले व्यक्तिले भने हेर्नु, जीवनमा कहिलेकाहीँ आपत्ति आओस् तर सत्यको पक्षमा लागेको गऱ्यो भने उसका पक्षमा भगवान रहनुहुन्छ। सत्यकै पक्षधर हुनुहुन्छ भगवान। असत्यका पछि लाग्यो भने भगवानले साथ छोडिदिनुहुन्छ। बलिलाई निग्रह गर्नुभयो प्रभुले। सत्य पालन गरेको हुनाले बलिका राज्यको रक्षा गरेर आज पनि भगवान वामन हातमा गदा लिएर सुतल लोकमा बस्नुभएको छ द्वारमा। त्यसकारणले प्रभुलाई प्यारो लाग्ने अर्को एउटा दिव्य पुष्प हो सत्य। भगवानलाई 8 पुष्पहरू समर्पण गर्ने। यसै प्रकारले आचार्यका लागि पनि यी पुष्पहरू हुन्छन्। यी जति पुष्पहरू छन्
यसले आचार्य पनि प्रसन्न हुनुहुन्छ, केवल भगवान मात्र होइन। अहिंसा, इन्द्रिय निग्रह, सर्वभूत दया, क्षमा, ज्ञान, तप, सत्य, अध्ययनानि इति वेदितव्यम, यी सबै पुष्प हुन्। यी पुष्पहरूको वृद्धि पनि कसरी हुन्छ भने आचार्यको कृपा कटाक्षको बल मिल्यो भने यी पुष्पहरू बढ्ने हुन्। गुरुको कृपा भइरह्यो भने यी सबै बढ्दै बढ्दै जाने हुन्, फैलिँदै जाने हुन्। अहिंसा आदि गरेका सबै गुणहरू बनेर जान्छन्, पुष्प जस्ता बनेर रहन्छन् यिनीहरू। त्यसकारणले आचार्यका सन्निधिमा जानुपर्छ। वहाँ गइयो भने यी 8 पुष्पहरू बढ्छन्, जो भगवानका लागि पनि प्यारा, आचार्यका लागि पनि प्यारा र जगतको मङ्गल गर्नेवाला हुन्छन्। त्यसकारणले त्यहाँ गएर आचार्यका नामको कीर्तन गर्नेछौँ, प्रणाम गर्नेछौँ र यी अष्टविध पुष्पहरू अर्पण गर्नेछौँ भनेर तमाम शिष्यहरूलाई आह्वान गर्नुभएको भाव स्वापदेशबाट हामीले जान्नुपर्छ। यहाँसम्म यो गाथाको सार हामीले श्रवण गऱ्यौँ। अन्तिममा यो गाथालाई सङ्ग्रह गर्ने श्लोकको उच्चारण गरेर आजको कथालाई हामी विश्राम गर्नेछौँ। अत्याश्चर्यैकतानं स्थिरतर मथुरावासिनं सूर्यकन्या क्रीडासक्तं ब्रजेशं ब्रजपतिदयिता भाग्यपाकं मुकुन्दम् अभ्यर्च्य प्राज्यपुष्पैस्त्रिकरणशुचयश्चेद्वयं कीर्तयेम स्याद्भस्मैवान्तरायात्मकदुरितमिति प्रोचुषीं स्तौमि गोदाम्। जय श्रीमन्नारायण।